च्याप्टर 2 मा केही छ त हामीले रिभिजन के भन्छ रिभिजन गर्नुपर्ने नभएमा च्याप्टर 3 सुरु गर्छ आजबाट होइन म्याम ल छैन भने चाहिँ हामी आजको च्याप्टर 3 सुरु गरौँ है त ल हाम्रो च्याप्टर 3 भनेको चाहिँ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज एन्ड ग्रामर्स भनेको छ यो च्याप्टरमा चाहिँ हामी कन्टेक्स्ट फ्री ग्रामर भनेको के हो अनि त्यसको डिजाइन त्यसपछि यो ल्याङ्ग्वेजले एक्सेप्ट गर्ने चाहिँ पिडिएको बारेमा यसलाई एक्सेप्ट गर्ने फाइन स्टेट अटोमाटा जसलाई हामी पुस्ट एन्ड अटोमाटा भन्छौँ त्यसको बारेमा चाहिँ पढ्छौँ है अब आज चाहिँ हामी ग्रामर अनि त्यसपछि यसको डेरिभेसन मेथड्सहरू अनि आयो भने डिजाइन एक दुईवटासम्म हेरेर चाहिँ भ्याउँछ है सो लेट इस बिगिन फ्रम एक्सप्लेनिङ वाट इज कन्टेक्स्ट फ्री ग्रामर भनेर कन्टेक्स्ट फ्री ग्रामरलाई चाहिँ हामीले सर्ट फर्ममा चाहिँ सिएफजी भनेर भन्छौँ है बेसिकली ग्रामर भन्यो भने चाहिँ त्यो जुनसुकै ग्रामर होस् ग्रामरको काम के हो त इट हेल्प्स अस टु जेनेरेट सम वर्ड्स अनि वर्ड्सहरू मिलेर कुनै न कुनै ल्याङ्ग्वेज बन्छ अनि त्यही ल्याङ्ग्वेज चाहिँ त्यसलाई एक्सेप्ट गर्ने इक्विभ्यालेन्ट अटोमेटिकली अथवा भनौँ मसिनले चाहिँ एक्सेप्ट चाहिने गर्छ है अब फर्मल ल्याङ्ग्वेजेसहरू जेनेरेसनको लागि जस्तै अब हाम्रो नेचुरल ल्याङ्ग्वेजको लागि इङ्ग्लिसमा हामीले इङ्ग्लिसमा अथवा नेपालीमा जसरी हामीले ग्रामरहरू पढ्छौँ र त्यो ग्रामरहरूबाट चाहिँ हामीलाई चाहिने भोकाबुलरीहरू निस्किन्छ वर्ड्सहरू निस्किन्छ त्यहाँबाट मिलेर सेन्टेन्सहरू बन्छ सेन्टेन्स मिलेर लामो अब एसेहरू बन्छन् होइन त्यही अनुसार चाहिँ हाम्रो फर्मल ल्याङ्ग्वेजको डेभलपमेन्टको लागि चाहिँ हामीलाई चाहिँ सिएफजी चाहिँ चाहिन्छ है बेसिकली सिएफजी इज अ ग्रामर जस्ट विच आर फन्डामेन्टल फर डेभलपिङ एनी फर्मल ल्याङ्ग्वेज जस्तै सी बनाउँदा होस् अथवा जावा भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज होस् अथवा C++ होस् यस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको लागि चाहिँ सिन्ट्याक्सहरू डेभलप गर्नको लागि चाहिँ सिएफजी चाहिँ युज भएको चाहिँ हो है हामीले चाहिँ एउटा तिमीहरूको हाम्रो इन्जिनियरिङमा चाहिँ त्यो सब्जेक्ट चाहिँ इलेक्टिभमा छ होइन र कम्पाइलर डिजाइन भन्ने सब्जेक्ट छ क्या जुन चाहिँ सिएसआइटीमा चाहिँ पर्ने सब्जेक्ट चाहिँ हाम्रोमा चाहिँ इलेक्टिभमा छ जस्तो लागेको छ सायद होइन सो कम्पाइलर डिजाइनमा चाहिँ हामीले केसँग डिल गर्छ भने जहाँनिर हामीले टिओसी पढेर स्टप गर्छौँ त्यहाँबाट चाहिँ कम्पाइलर डिजाइन भन्ने सुरु हुन्छ क्या सो हामीले जति पनि फाइनाइट स्टेट अटोमाटा पढ्छौँ अथवा पुश डाउन अटोमाटा पढ्छौँ अनि यो सिएफजीहरू पढ्छौँ यही कन्सेप्टलाई युज गरेर चाहिँ हाम्रो के भन्छ सीको कम्पाइलर कसरी बन्छ अथवा जावाको कम्पाइलर कसरी बन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ स्टडी हुन्छ सो बेसिकली सिएफजी भनेको चाहिँ यस्तो ग्रामर हो जसले चाहिँ एउटा फाउन्डेसन चाहिँ ले गर्छ कसको लागि त भन्दाखेरि यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको चाहिँ कम्पाइलर डिजाइनको लागि चाहिँ सिएफजीले चाहिँ काम गर्छ बेसिकली भनौँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा जति हामीले कोडहरू लेख्छ नि त्यसको लागि चाहिने सिन्ट्याक्सहरू चाहिँ सिएफजीबाट चाहिँ आउँछ है अब हामीले सिएफजी भनेको चाहिँ बेसिकली के बुझ्नु पर्यो एउटा ग्रामर हो जसले चाहिँ एउटा ल्याङ्ग्वेज जेनेरेट गर्छ जसलाई हामीले कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भनेर भन्छौँ र त्यो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज चाहिँ कसले एक्सेप्ट गर्छ त फाइनाइट स्टेट अटोमाटा को टाइप विच इज पुश डाउन अटोमाटा सो सिएफजी गिभ्स अस सिएफएल एन्ड सिएफएल इज एक्सेप्टेड बाई पिडिए भनेर बुझ्नु पर्यो है अब हामीले यो च्याप्टर पढ्दाखेरि चाहिँ दुईवटा टर्म चाहिँ बुझ्नु पर्ने हुन्छ एउटा टर्म भनेको चाहिँ ल्याङ्ग्वेज रिकग्नाइजर अर्को भनेको चाहिँ ल्याङ्ग्वेज जेनेरेटर है सो बेसिकली ल्याङ्ग्वेज जेनेरेटर्स भने चाहिँ त्यो कम्पोनेन्टहरू भयो हाम्रो फर्मल ल्याङ्ग्वेज अथवा हाम्रो नेचुरल ल्याङ्ग्वेजको केसमा ल्याङ्ग्वेज जेनेरेटर्स आर दोज कम्पोनेन्ट जसले चाहिँ ल्याङ्ग्वेजहरू जेनेरेट गर्छ सो ल्याङ्ग्वेज कसले जेनेरेट गर्छ त डेफिनेटली ग्रामरले जेनेरेट गर्छ सो हामीले योभन्दा अगाडिको च्याप्टरमा जुन रेगुलर एक्सप्रेसन भनेर पढ्यौँ रेगुलर एक्सप्रेसनले हामीलाई के दिन्थ्यो रेगुलर ग्रामर एन्ड हेन्स त्यहाँबाट रेगुलर ल्याङ्ग्वेज चाहिँ जेनेरेट हुन्थ्यो जुन चाहिँ हाम्रो चाहिँ के भन्छ फाइनाइट स्टेट अटोमाटाको टाइप विच इज डिएफए र एनएफएले एक्सेप्ट गर्थ्यो होइन सिमिलरली हाम्रो चाहिँ
हामीले अब पढ्नु लागेको CFG भनेको इज अल्सो अ ल्याङ्ग्वेज जेनेरेटर, जसले के ल्याङ्ग्वेज जेनेरेट गर्छ त कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज जेनेरेट गर्छ, जुन चाहिँ हाम्रो अटोमाटा, जसलाई हामीले पुश डाउन अटोमाटा भन्छौँ, त्यसले एक्सेप्ट गर्छ। सिमिलरली अब हामीसँग अनरेस्ट्रिक्टेड ग्रामर भन्ने अर्को ग्रामर हुन्छ, त्यो ग्रामरले चाहिँ रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज र रिकर्सिभ ल्याङ्ग्वेज भनेर टु टाइप्स अफ ल्याङ्ग्वेज जेनेरेट गर्छ, जुन चाहिँ ट्युरिङ मेसिनले एक्सेप्ट गर्छ। सो अल दोज ग्रामर्स जसले चाहिँ ल्याङ्ग्वेजहरू जेनेरेट गर्छ, त्यसलाई चाहिँ हामीले ल्याङ्ग्वेज जेनेरेटर भन्छौँ। भने ल्याङ्ग्वेज रिकग्नाइजर भनेको चाहिँ के हो त, अ डिभाइस जसले चाहिँ तिम्रो भ्यालिड स्ट्रिङहरूलाई चाहिँ एक्सेप्ट गर्छ। सो बेसिकली हामीले पढ्ने फाइन स्टेट अटोमाटा, पुश डाउन अटोमाटा अर ट्युरिङ मसिन्स भने चाहिँ के हो त, दिज आर ल्याङ्ग्वेज रिकग्नाइजर। सो जसले ल्याङ्ग्वेज एक्सेप्ट गर्छ अथवा प्रोसेस गर्छ, त्यसलाई चाहिँ हामीले ल्याङ्ग्वेज रिकग्नाइजर भन्छ। जसले चाहिँ नि ल्याङ्ग्वेज जेनेरेट गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त, ल्याङ्ग्वेज जेनेरेटर भन्छौँ। सो अल form of grammars that we study as language generator, and all forms of finite state automata अथवा भनौँ all forms of automata that we study, त्यसलाई चाहिँ हामी के भन्छौँ त, ल्याङ्ग्वेज रिकग्नाइजर भनेर भन्छौँ है। अब हामी यति भनिसके पछाडि चाहिँ लेट्स मुभ अन टु फर्मल डेफिनेसन अफ ग्रामर, अथवा भनौँ फर्मल डेफिनेसन अफ CFG। आज हामीले पढ्न लागेको ग्रामर भनेको चाहिँ के हो त, CFG हो। अब CFG-लाई चाहिँ हामीले जसरी अगाडि फाइन स्टेट अटोमाटालाई, DFA-लाई, NFA-लाई हामीले ट्युपलको बेसिसमा चाहिँ डिफाइन गराएको थियो, त्यसै गरेर CFG-लाई पनि हामीले फर्मल्ली चाहिँ एज अ 4 ट्युपल भनेर डिफाइन गर्न सक्छौँ है। सो अ CFG इज formally defined as 4 tuples. सो यदि मेरो ग्रामर चाहिँ जी छ भने यो जी को मेम्बर चाहिँ के हुन्छ त भन्दा भी, टी, पी र एस है, वेयर भी भनेको चाहिँ इट कन्सिस्ट अफ अल द सेट अफ भेरिएबल्स, अथवा त्यसलाई हामीले नोन टर्मिनल सिम्बल्स भनेर पनि भन्छौँ। र यो नोन टर्मिनल सिम्बल्सहरूलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ इङ्ग्लिसको क्यापिटल लेटरबाट अथवा भनौँ अप्पर केस लेटरबाट चाहिँ इङ्ग्लिसको अल्फाबेटहरू युज गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले सेट अफ भेरिएबल्स भन्छौँ। यो भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो चाहिँ जसरी अगाडि हामीले चाहिँ DFA NFA पढ्दाखेरि एउटा ट्रान्जिसन फङ्सन हुन्थ्यो, त्यो ट्रान्जिसन फङ्सनले के गर्थ्यो त भन्दा मसिनको एउटा स्टेटमा बसेर कुनै एउटा इनपुट लिँदाखेरि चाहिँ नेक्स्ट कुन स्टेटमा ट्रान्जिट गर्ने भन्ने कुरा दिन्थ्यो भने जस्तै यसमा पनि हामीसँग एउटा प्रोडक्सन रुल भनेर हुन्छ। प्रोडक्सन रुल भनेको चाहिँ त्यो चाहिँ ग्रामरको रुल भयो। त्यो प्रोडक्सन रुलले चाहिँ हामीलाई के गर्छ त, कुनै न कुनै स्ट्रिङ्सहरू जेनेरेट गर्न दिन्छ। सो ग्रामर युज गरेर हामीले वर्ड जेनेरेट गर्ने बेलामा चाहिँ त्यही के भन्छ हाम्रो चाहिँ प्रोडक्सन रुल हामी युज गर्छौँ। अनि त्यो प्रोडक्सन रुलमा चाहिँ क्यापिटल लेटरले चाहिँ नोन टर्मिनल सिम्बल भनेर रिप्रेजेन्ट गर्छ, र त्यो नोन टर्मिनल सिम्बलमा चाहिँ हामी कुनै न कुनै एउटा टर्मिनल सिम्बलले चाहिँ रिप्लेस गर्दै जान्छौँ क्या। सो रिप्लेस गर्दै गएपछि अल्टिमेटली तिम्रो प्रोडक्सन रुलमा एउटा पनि नोन टर्मिनल सिम्बल रहेन र सबै चाहिँ टर्मिनल सिम्बलमा कन्भर्ट भयो भने चाहिँ त्यो टर्मिनल सिम्बललाई चाहिँ हामीले वर्ड भनेर भन्छौँ। त्यो ग्रामरले जेनेरेट गर्ने वर्ड अथवा स्ट्रिङ भनेर भन्छ। सो बेसिकली V stands for set of variables which represent the non-terminal symbol. यो नन टर्मिनल सिम्बलमा चाहिँ हामी के गर्छौँ त, कुनै न कुनै टर्मिनल सिम्बलहरूले रिप्लेस गर्दै जान्छौँ। सो टी भनेको चाहिँ के हुँदो रहेछ त भन्दा सेट अफ टर्मिनल सिम्बल्स। अब यो सेट अफ टर्मिनल सिम्बल्स भनेको चाहिँ हामीले उतापट्टि फाइनल स्टेट अटोमा पढ्दा जुन समेसन भनेर तिमीले पढाएको थियो त्यही समेसनकै इक्विभ्यालेन्ट हो भनेर बुझ्नु पर्यो। सो त्यसमा पनि हामीले समेसन इज इक्वल्स टु 0,1 भनेर दिएको छ भने तिम्रो त्यो पर्टिकुलर रेगुलर एक्सप्रेसनले के गर्थ्यो, 0 र 1 कन्सिस्ट भएको वर्डहरू जेनेरेट गर्थ्यो, चाहे 0को मात्रै सिक्वेन्स अर 1को मात्रै सिक्वेन्स अर 0 र 1को कम्बिनेसनको सिक्वेन्स जेनेरेट गरे जस्तै यहाँ पनि टर्मिनल सिम्बल्समा चाहिँ जुन जुन एल्फाबेटहरू हुन्छ नि, जुन जुन टर्मिनल सिम्बलहरू हुन्छ त्यही एल्फाबेटहरूबाट नै के हुन्छ त वर्डहरू भन्छ। जस्तै टीमा चाहिँ टीको सेटमा चाहिँ A,B छ भने तिम्रो अल्टिमेटली यो ग्रामर युज गरेर जेनेरेट गर्ने वर्डमा पनि A र B को नै कम्बिनेसन हुन्छ है, कि त A को मात्रै हुनसक्छ कि B मात्रै आउनसक्छ, अर एल्स A र B मिलेर हामीले ग्रामर कस्तो लेखेको छ, प्रोडक्सन रुल कस्तो बनाएको छ त्यो अनुसार चाहिँ के हुन्छ त यो टर्मिनल सिम्बलमा डिफाइन भएको सिम्बलहरूबाट नै हाम्रो वर्डहरू चाहिँ जेनेरेट हुन्छ। सो हामीले टर्मिनल सिम्बललाई चाहिँ इङ्ग्लिसको अल्फाबेट नै युज गर्छौँ तर लोवर केस अल्फाबेट चाहिँ युज गर्छौँ। सो अप्पर केस अल्फाबेट भयो भने त्यो चाहिँ नोन टर्मिनल सिम्बल
अथवा सेट अफ भेरिएबल्स लोअर केस अल्फाबेट भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त सेट अफ टर्मिनल सिम्बल्स अर सिम्पली अल्फाबेट पनि भनेर भन्न सक्छौँ समेसन भनेर पनि भन्न सक्छौँ सो कुनै कुनै तिमीहरूले लिट्रेचरमा हेऱ्यो भने जीलाई डिफाइन गर्ने बेलामा चाहिँ टर्मिनल सिम्बलको ठाउँमा समेसन भनेर पनि देख्छ सेम कुरा हो है नेक्स्ट चाहिँ छ हामीसँग पी जसलाई चाहिँ हामीले के भन्छौँ सेट अफ रुल्स अर प्रोडक्सन्स भनेर भन्छौँ सो यो रुल्सले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ कुनै पनि टर्मिनल नोन टर्मिनल सिम्बलमा कुन चाहिँ टर्मिनलले रिप्लेस गर्ने भन्ने सेट अफ रुल्स चाहिँ हामीले लेख्छौँ भने त्यसलाई चाहिँ हामीले प्रोडक्सन रुल्स भन्छौँ यसले चाहिँ कुनै न यो प्रोडक्सन रुल युज गरेर चाहिँ हामीले कुनै न कुनै स्ट्रिङ्सहरू चाहिँ जेनेरेट गर्छौँ अथवा प्रड्युस गर्छौँ त्यही भएर चाहिँ यसलाई हामीले सेट अफ प्रोडक्सन अथवा सिम्पली प्रोडक्सन रुल्स भनेर भनेको है सो अब यो प्रोडक्सन रुललाई चाहिँ कुनै कुनै लिट्रेचरमा तिमीले आर भनेर पनि देख्छौ कन्फ्युज नहुनु है सो जी इज इक्वल्स टु भी समेसन आरएस लेखे पनि त्यही हो जी इज इक्वल्स टु भी टिपिएस लेखे पनि सेम हो है भने एस भनेको चाहिँ द्याट इज द स्टार्ट सिम्बल जहाँबाट हाम्रो स्ट्रिङको जेनेरेसन चाहिँ सुरु हुन्छ हामीले एफएमा उतापट्टि फाइनल स्टेट अटोमाटा पढ्दाखेरि क्यू नट भनेको चाहिँ द्याट्स द इनिसियल स्टेट जहाँबाट चाहिँ स्ट्रिङ प्रोसेसिङ सुरु हुन्छ भने जस्तै यसमा स्टार्ट सिम्बल भनेको इट इज द्याट सिम्बल जुन सिम्बलबाट चाहिँ के सुरु हुन्छ त तिम्रो चाहिँ स्ट्रिङको जेनेरेसन चाहिँ सुरु हुन्छ अब कसरी हुन्छ त भन्दाखेरि चाहिँ लेटस टेक वान एक्जाम्पल अनि त्यो एक्जाम्पलबाट अलिकति क्लियर होला है सो एक्जाम्पलमा चाहिँ मसँग चाहिँ एउटा ग्रामर छ फर एक्जाम्पल जी इज इक्वल्स टु भिटिपी र एस छ अरे वेयर अब हाम्रो एस भनेको त के हुने भयो स्टार्ट सिम्बल हुने भयो नर्मली एस भन्ने सिम्बलबाट नै रिप्रेजेन्ट गरिएको हुन्छ सो योबाट चाहिँ हाम्रो स्ट्रिङको जेनेरेसन बिगिन हुन्छ है भने भीमा चाहिँ के छ अरे भन्दाखेरि हामीसँग एस भनेको त जहिले हुनै पर्यो किनभने त्यही सिम्बलबाट चाहिँ स्ट्रिङ जेनेरेसन हुन्छ त्यो बाहेक एबिसिडी भनेर तिम्रो इङ्ग्लिसको क्यापिटल अप्पर केसमा हुनसक्छ अहिले चाहिँ मैले भी मात्रै भएको एस मात्रै भएको लिएको छु यसमा चाहिँ एस भन्ने सिम्बलबाट नै हामी चाहिँ स्ट्रिङ जेनेरेसन सुरु गर्छौँ भन्ने हिसाबले हामीले एस राखेको छ र टर्मिनल सिम्बलमा चाहिँ के छ अरे भन्दाखेरि 0 1 अनि एम्टी है अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भने जसरी उतापट्टि समेसन भने जे हो यसमा पनि टी भने त्यही हो त्यही भएर अल्फाबेट युज गराएछ भने लोअर केस अल्फाबेट हुने भयो नत्र भए नम्बर पनि युज हुन्छ र इम्टी त हुन्छ नै होइन सँगसँगै इम्टी त हुने भइ नै हाल्यो भने मसँग प्रोडक्सन रुल चाहिँ कस्तो छ अरे भने पी कन्सिस्ट अफ एस इम्प्लाइज एउटा चाहिँ एमटी अर्को चाहिँ एस इम्प्लाइज 0s1 भन्ने यस्तो प्रोडक्सन रुल छ अरे भने अब हामीले यो युज गरेर चाहिँ स्ट्रिङ कसरी जेनेरेट गर्छौँ त जस्तै मलाई यहाँबाट चाहिँ वी हेभ टु जेनेरेट डब्लु इज इक्वल्स टु एउटा चाहिँ 0 1 जेनेरेट गर्नुपर्ने छ अरे अर्को चाहिँ 0011 जेनेरेट गर्नुपर्ने छ अरे मानौँ भने अब हामीले स्ट्रिङ कसरी जेनेरेट गर्छौँ त भन्दाखेरि वी अलवेज बिगिन फ्रम स्टार्ट सिम्बल एसबाट बिगिन गर्छौँ हामी है र यो एसमा चाहिँ हामी के गर्छौँ त हामीसँग भएका प्रोडक्सन रुलहरूबाट मध्येबाट के चाहिँ सब्स्टिट्युट गर्न मिल्छ त्यो सब्स्टिट्युट गर्छौँ अब अहिले मलाई इम्टी त जेनेरेट गर्नु छैन यदि मेरो उद्देश्य इम्टी पनि जेनेरेट गर्नु थियो भने चाहिँ मैले एसको यो भने एस इम्प्लाइज इम्टी भने चाहिँ एसको ठाउँमा इम्टी राख्न पाइन्छ भने है भने म सिम्पली इम्टी राखिदिन्थेँ मेरो स्ट्रिङ जेनेरेट हुन्थ्यो सकिन्थ्यो है एउटा केस यो हुन्थ्यो अर्को केस चाहिँ मानौँ मलाई 0 1 चाहिँ गर्नु छ भनेदेखि मेरो डब्लु कसरी मैले जेनेरेट गर्थेँ त एसबाट स्टार्ट गर्थेँ अब एसको ठाउँमा या त मैले इम्टीले सब्स्टिट्युट गर्न पाउँछु या चाहिँ 0s1ले सब्स्टिट्युट गर्न पाउँछु वेयर 0 इज अ टर्मिनल सिम्बल एस इज द नन टर्मिनल सिम्बल एन्ड 1 इज अगेन अ टर्मिनल सिम्बल भने हामीले जहिले पनि स्ट्रिङ जेनेरेट गर्ने बेलामा के गर्छौँ यो नन टर्मिनल सिम्बलमा चाहिँ कुनै न कुनै एउटा टर्मिनल सिम्बलले चाहिँ रिप्लेस गर्छौँ सो अब अहिले हामीले केले रिप्लेस गर्न पाइन्छ भनेर चाहिँ हेर त एसको ठाउँमा या त इम्टीले रिप्लेस गर्न पाइन्छ अरे या त 0s1ले नै रिप्लेस गर्न पाइन्छ अरे भने मेरो उद्देश्य के छ 0 र 1 मात्रै मलाई जेनेरेट गर्नु छ भने म यो एमटीको ठाउँमा यो एसको ठाउँमा केले रिप्लेस गरिदिन्छु एमटीले रिप्लेस गरिदिन्छु यो भयो भने एमटी फेरि के भयो द्याट्स आइडेन्टिटी इन कन्क्याटिनेसन सो यसले हामीलाई के दिने भयो 0 1 दिने भयो हो सिमिलरली अब यो पनि जेनेरेट भयो अब लाइक फर एक्जाम्पल मलाई यो जेनेरेट गर्नु छ अरे भने अब म के गर्छु त फेरि पनि यसबाट स्टार्ट गर्छु हो अब यसको ठाउँमा मैले 0s1ले सब्स्टिट्युट गर्न पाउँछु सो अब मलाई के छ रिक्वायरमेन्ट अनुसार अर्को पनि 0 चाहिँ जेनेरेट गर्नु छ भने म फेरि यो एसको ठाउँमा केले सब्स्टिट्युट गर्छु यो होल भ्यालुले नै सब्स्टिट्युट गरिदिन्छु
0s1 भनेर सब्स्टिट्युट गरेँ, पछाडिको 1 लाई मैले एज इट इज लेखेँ। यो होल टर्म यति टर्म भनेको यो s को ठाउँमा सब्स्टिट्युट गरेको भ्यालु भयो। अब फेरि मेरो रिक्वायरमेन्ट यता हेरौँ। मलाई के छ, 2टा 0 2टा 1 चाहिँ जेनेरेट गर्नु छ। यसो हेऱ्यौँ भने 2टा 0 पनि आइसक्यो, 2टा 1 पनि आइसक्यो भने अब यो s को ठाउँमा चाहिँ मैले इम्टीले पनि त सब्स्टिट्युट गर्न पाउँछु भने चाहिँ म के गरिदिन्छु त, यो ठाउँमा एम्टी ल्याएर राखिदिन्छु र मेरोले चाहिँ 0011 भन्ने स्ट्रिङ चाहिँ यसरी जेनेरेट गर्छ है। सो अब हामीलाई एक्जाममा सोद्धाखेरि डिजाइन अ CFG भनेर सोध्यो भनेदेखि चाहिँ हामीले चाहिँ यो बनाउने हो, यो प्रोडक्सन रुल्सहरू चाहिँ बनाउने हो है। अनि यो प्रोडक्सन रुलमा अनुसार चाहिँ हामीले जे नन टर्मिनल सिम्बल युज गर्ने हो, जे टर्मिनल सिम्बल्सहरू युज गर्ने हो, त्यही अनुसार बाँकी त त्यहाँ भरिदिने भयो। मेन काम भने उतापट्टि हामीले DFA अथवा NFA बनाउँदाखेरि ट्रान्जिसन टेबल, हामी त्यहाँनिर ट्रान्जिसन फङ्सन बनाउँथ्यौँ नि DFA NFA को डिजाइनमा। भने ग्रामरको डिजाइन गर्ने बेलामा हामीले के डिजाइन गर्छौँ अथवा के बनाउँछौँ त, प्रोडक्सन रुल्सहरू चाहिँ बनाउँछौँ है। बुझिन्छ? बुझिरहेछ? Yes, ma'am. सो अब यो ग्रामर भनेको कस्तो खालको ग्रामर रहेछ त, अ ग्रामर द्याट जेनेरेट्स इक्वल नम्बर अफ 0 फलोड बाई इक्वल नम्बर अफ 1 रहेछ। हामीलाई चाहिँ बराबर 0 जतिवटा छ 1 पनि त्यतिवटा नै हुनुपर्ने र 0ले एसक्यूएल जहिले हुन्छ कि दिएको हुन्छ, त्यो हामीले बनाउने हो। हामीले ग्रामर डिजाइन गर्दा तिमीलाई चाहिँ एक्जाममा कसरी सोध्न सक्छ भने डिजाइन अ CFC द्याट जेनेरेट्स द ल्याङ्ग्वेज वेयर इक्वल नम्बर अफ 0 इज फलोड बाई इक्वल नम्बर अफ 1 भन्यो भने हामीले यसरी बनाउँछौँ। यो भयो भने के भयो त, एभ्री टाइम के हुन्छ त मेरो, मैले अब फेरि पनि यहाँ जस्तै यो s को ठाउँमा अर्को फर इक्जाम्पल है, यो s भयो अनि यो s को ठाउँमा सुरुमा मैले 0s1 राखेँ होइन, फेरि नेक्स्ट टाइम पनि s को ठाउँमा 0s1 गऱ्यो भने इक्वल नम्बर अफ 0 इक्वल नम्बर अफ 1 भयो। फेरि s को ठाउँमा फेरि पनि 0s1 भयो भने 3टा 0 3टा 1 आयो। अब मलाई के भनेको छ क्वेसनले भने इक्वल नम्बर अफ 0 फलोड बाई इक्वल नम्बर अफ 1 गराउनु छ भने त यो पोजिसनमा मैले के राख्नु पर्यो, डेफिनेटली इम्टी नै राख्नु पर्यो नि त होइन। त्यो भएको कारणले गर्दा मैले एउटा चाहिँ इम्टी हुन्छ भनेर माने के। सो मेरो क्वेसनले मलाई जे भन्छ त्यही अनुसार चाहिँ म त्यसरी नै के गर्छु त, CFG चाहिँ डिजाइन गर्छु। उही अगाडिको जस्तो क्या, हामीले DFAमा चाहिँ यस्तै खालको इनपुटलाई एक्सेप्ट गर भन्यो भने हामी त्यही अनुसार सोचेर नै प्रोडक्सन रुल लेख्छौँ नि, अथवा भनौँ ट्रान्जिसन फङ्सन लेख्छौँ नि, त्यही CFGमा पनि त्यही हुन्छ। तिमीलाई एउटा क्वेसन गिभन हुन्छ अनि त्यो क्वेसनलाई सेटिस्फाई हुने हिसाबले चाहिँ अब भेरिएबलको ठाउँमा चाहिँ कुन चाहिँ नन टर्मिनल नन टर्मिनलको ठाउँमा चाहिँ कुन चाहिँ टर्मिनल सिम्बलले रिप्लेस गर्ने भनेर चाहिँ हामी आफैले नै प्रोडक्सन चाहिँ बनाउने हो के। यो हामीलाई गिभन भन्दा पनि हाम्रो काम भनेको नै यो हामीले बनाउने हो। अहिले चाहिँ तिमीहरूलाई मैले डिरेक्टली इक्जाम्पल दिनको लागि यसरी लेखेँ होइन। हामीलाई क्वेसन गिभन हुन्छ, क्वेसनमा सेटिस्फाई हुने हिसाबले चाहिँ हामीले नन टर्मिनल सिम्बलमा के टर्मिनलले रिप्लेस गर्न सकिँदो रहेछ हामी आफै डिजाइन गर्दै जान्छ। अहिले अब हामीलाई क्वेसनले चाहिँ इक्वल नम्बर अफ 0 फलोड बाई इक्वल नम्बर अफ 1 नभने भए इम्टी हामीले नराख्दा पनि हुन्थ्यो होइन। त्यो कुरा चाहिँ बुझिन्छ? बुझ्यो म्याम। ल अब हामीले यो ग्रामरलाई चाहिँ कन्टेक्स्ट फ्री किन भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ है। नर्मली के हुन्छ भने जस्तै अब यो अहिले हामीले लेखेको 2टा प्रोडक्सन रुल लेखेको छ नि होइन, यो 2टा प्रोडक्सन रुल लेख्दाखेरि यो प्रोडक्सन रुलमा चाहिँ के छ भनेदेखि यो एउटा नन टर्मिनल सिम्बललाई 0 र 1ले के गरेछ, इन्क्याप्सुलेट गरेछ भनौँ, अथवा अगाडि लिडिङमा एउटा भ्यालु छ सराउन्ड गरेछ भनौँ होइन। एस भन्ने नन टर्मिनल सिम्बललाई चाहिँ 0 र 1 भन्ने टर्मिनल सिम्बलले चाहिँ के भनेको छ त, सराउन्ड गरिरहेछ भने यसलाई चाहिँ हामीले कन्टेक्स्ट भन्छौँ क्या, कन्टेक्स्ट अफ एस भन्छौँ होइन। अब यो एसको अगाडि र पछाडि जुनसुकै सिम्बल भए पनि तिमीलाई चाहिने स्ट्रिङ कसरी जेनेरेट हुन्छ त, यो एसमा तिमीले के सब्स्टिट्युट गर्छौ त्यसमा डिपेन्ड हुन्छ हो। जस्तै यो एसमा सिम्पली तिमीले इम्टी राख्दियौ भने के हुँदो रहेछ, तिम्रो चाहिँ 0 र 0 1 मात्रै प्रड्युस हुँदो रहेछ। यो एसमा चाहिँ तिमीले चाहिँ 0s1 ल्याएर हालिदियो भने के हुने रहेछ, 2टा 0 2टा 1 सब्स्टिट्युट हुने रहेछ। भनेपछि नो म्याटर एसको अगाडि र पछाडि कन्टेक्स्ट जेसुकै भए पनि स्ट्रिङ जेनेरेसनको लागि चाहिँ तिमीले यहाँ टर्मिनल नन टर्मिनल सिम्बलमा केले रिप्लेस गर्छौ त्यसले चाहिँ स्ट्रिङ जेनेरेसनमा चाहिँ बिगर रोल प्ले गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ग्रामरलाई चाहिँ के भने हो त, कन्टेक्स्ट फ्री ग्रामर भने हो कि। इभन दो इफ यु सराउन्डेड विथ डिफ्रेन्ट कन्टेक्स्ट तिम्रो चाहिँ इनपुट स्ट्रिङ जेनेरेसनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि प्रोडक्सन रुलमा चाहिँ के छ अरू त्यसले म्याटर गर्ने भएको कारणले गर्दा यो ग्रामरलाई चाहिँ नर्मली कन्टेक्स्ट फ्री ग्रामर भनेर चाहिँ नाम चाहिँ दिइएको है। अब हामीले यो भन्दा अगाडिको च्याप्टरमा रेगुलर एक्सप्रेसन पनि पढ्यौँ होइन।
अनि अब अहिले हामी कन्टेक्स्ट फ्री ग्रामर पनि पढ्दैछौँ भने दुईटाको बिचको फरक के छ त भनेर पनि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ है। नर्मली रेगुलर एक्सप्रेसनमा हामीले अगाडि पढ्दाखेरि यो कहाँनिर युज हुन्छ त भन्दाखेरि चाहिँ लेक्सिकल कन्स्ट्रक्टहरू गर्नको लागि कुनै पनि के भन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ लेक्सिकल एनालाइसिसको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ रेगुलर एक्सप्रेसन्सहरू चाहिँ युज गर्छौँ भनेर भनेको थियो। नर्मली रेगुलर एक्सप्रेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले रिकर्सिभ रिलेसनसिपलाई चाहिँ रिकर्सिभ स्ट्रक्चरलाई चाहिँ उ गर्दैन क्या, सपोर्ट गर्दैन। भनेको अघिल्लो भ्यालु चाहिँ अघिल्लो स्टेपको भ्यालु चाहिँ दोस्रो स्टेपमा पनि लग्न सकिन्छ है भन्ने खालको कन्सेप्ट चाहिँ त्यसले दिँदैन। त्यसले खालि स्ट्रेट फरवर्ड एउटा डिजाइन मात्रै दिन्छ। तर कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजमा चाहिँ एउटा रिकर्सन भन्ने, तिमीले रिकर्सन त पहिला पढेको छौ नि होइन प्रोग्रामिङ, त्यसमा रिकर्सनमा के हुन्छ त जस्तै इटरेसन 0 मा x नट भन्ने भ्यालु कुनै तिमीले क्याल्कुलेट गराएछौ भने x1 को भ्यालु क्याल्कुलेट चाहिँ तिमीले x नट को भ्यालु लिएपछि मात्रै x1 जेनेरेट हुन्छ। अनि x2 क्याल्कुलेट गर्नको लागि चाहिँ तिम्रो x1 को भ्यालु लिएपछि मात्रै x2 जेनेरेट हुन्छ भने त्यसलाई हामीले रिकर्सन भनेर भन्छौँ। सेम टास्कलाई चाहिँ हामीले मल्टिपल टाइम रिपिट गर्यौँ भनेदेखि त्यसलाई हामीले रिकर्सन भन्यौँ होइन। सो सिएफजीमा चाहिँ त्यो रिकर्सनको पनि क्यापेबिलिटी चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ नर्मली चाहिँ हामीले के भन्छौँ भने सिएफजी इज मोर पावरफुल देन रेगुलर एक्सप्रेसन भनेर भन्छौँ क्या। सो रेगुलर एक्सप्रेसनले चाहिँ सिम्पली रेगुलर ल्याङ्ग्वेज मात्रै दिन्छ भनेदेखि सिएफजी चाहिँ बोथ रेगुलर पनि नट रेगुलर ल्याङ्ग्वेज बोथ जेनेरेट गर्न सक्छ। रेगुलर ल्याङ्ग्वेजलाई चाहिँ जेनेरेट गर्न सक्छ अनि नट रेगुलर ल्याङ्ग्वेजलाई पनि जेनेरेट गर्न चाहिँ सक्छ। देयरफोर हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ तिम्रो एभ्री रेगुलर ग्रामर चाहिँ कन्टेक्स्ट फ्री हुन्छ भनेर भन्न सक्छु। भन्नुपर्छ एभ्री रेगुलर एक्सप्रेसनले जुन ग्रामर दिन्छ त्यसलाई हामीले रेगुलर ग्रामर भन्छौँ। त्यो रेगुलर ग्रामर भनेको चाहिँ इज अ टाइप अफ सिएफजी नै हो। सिएफजीले चाहिँ के गर्छ त रेगुलर ग्रामरको फिचर त दिन्छ प्लस त्यसमा चाहिँ अरू फिचर पनि थपेर दिने भएको कारणले गर्दा हामीले सिएफजीलाई चाहिँ मोर पावरफुल देन आरई हुन्छ भनेर भन्छौँ। अब यसको प्रुफको लागि अब हामीले कम्पाइलरको डिजाइनतिर गऱ्यो भने चाहिँ तिमीलाई अझ बढी क्लियर हुन्थ्यो होइन। तर अब अहिले सिम्पली हामीले बुझ्नु पर्दा चाहिँ कसको हो त्यो म्युट गरिदेऊ न। तर हामीले सिम्पली बुझ्नु पर्दा चाहिँ के गर्नु पर्यो त भन्दा के बुझ्नु पर्यो भने एउटा सिएफजीले चाहिँ बोथ रेगुलर ल्याङ्ग्वेज पनि जेनेरेट गर्न सक्छ र नन रेगुलर ल्याङ्ग्वेजलाई पनि जेनेरेट गर्न सक्छ। एउटा सिएफजीले चाहिँ रिकर्सनलाई पनि सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ सिएफजी इज मोर पावरफुल देन रेगुलर एक्सप्रेसन। सो वी क्यान से द्याट एभ्री रेगुलर ग्रामर इज अल्सो अ सिएफजी है, त्यो चाहिँ हामीले भन्न सक्छौँ। अब नेक्स्ट चाहिँ छ हाम्रो ल्याङ्ग्वेज अफ सिएफजी भनेर। अब लाइक अगाडि नै पढेको जस्तै नै हो। ल्याङ्ग्वेज अफ सिएफजी भनेको कस्तो हुने भयो त भन्दाखेरि a language which is generated by using CFG is a CFL, and that CFL is accepted by its corresponding automata known as PDA हैन। सो मसँग चाहिँ यदि कुनै पनि ग्रामर छ जी र त्यो सिएफजी हो भने त्यसले चाहिँ जेनेरेट गर्ने ल्याङ्ग्वेजलाई मसँग ग्रामर जी छ एसभिटिपिएस हो भने यसले जेनेरेट गर्ने ल्याङ्ग्वेजलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्न सक्छौँ एलजी। Language generated by CFC is a set of terminal string that have derivation from start symbol in G भन्छ के। सो LG भनेको चाहिँ कस्तो हुँदो रहेछ त भन्दा इट कन्सिस्ट अफ अ सेट अफ टर्मिनल strings that has derivation from start symbol भन्छ। अब डेरिभेसन भने के भन्नु होला है, that has derivation from start symbol S भन्छौँ भने अघिको एक्जाम्पलमा हाम्रो चाहिँ अघिको एक्जाम्पलमा जस्तै यो स्ट्रिङ छ नि, सेट अफ स्ट्रिङ भनेको 0011 अघि हामीले जेनेरेट गरेको जति पनि स्ट्रिङ्सहरू छन् यो अघिको ग्रामरलाई सपोज गर्यो भने इम्टी 01011 यो सबै सेटलाई चाहिँ हामी के भन्छौँ त ल्याङ्ग्वेज अफ सिएफसी भन्छौँ। किन भन्छौँ त भन्दाखेरि यो सेट अफ स्ट्रिङ चाहिँ त्यो सिएफजीको स्टार्ट सिम्बलबाट हुँदै कहाँ पुगेछ त सेट अफ टर्मिनल सिम्बलमा पुगेछ भने यो होल जुन सिक्वेन्स छ यसलाई हामीले डेरिभेसन भनेर भन्छौँ है। सो स्टार्ट सिम्बलबाट कुनै न कुनै प्रोडक्सन रुल युज गरेर तिमी चाहिँ एउटा फाइनल सेट अफ टर्मिनल स्ट्रिङमा पुग्छौ भने यो होल प्रोसेसलाई चाहिँ सिक्वेन्सलाई चाहिँ हामीले डेरिभेसन भन्छौँ। सो ल्याङ्ग्वेज अफ सिएफसी भने के रहेछ त भन्दाखेरि इट इज द ल्याङ्ग्वेज जेनेरेटेड बाई सिएफजी सच द्याट इट कन्सिस्ट अफ अ सेट अफ स्ट्रिङ्स द्याट हेज डेरिभेसन फ्रम स्टार्ट सिम्बल एस। हामीले चाहिँ स्टार्ट सिम्बलदेखि चाहिँ के भन्छ कुनै न कुनै प्रोडक्सन रुल युज गरेर चाहिँ फाइनल्ली सेट अफ स्ट्रिङ्समा पुग्छौँ भने चाहिँ त्यसलाई हामीले
एलजी अथवा ल्याङ्ग्वेज द्याट इज जेनेरेटेड बाई सिएफसी भनेर भन्छौँ। बुझिन्छ? Yes, ma'am. अब नेक्स्ट चाहिँ हामी जान्छौँ, पहिला सुरु यो डेरिभेसन्सहरू हामी बुझ्छौँ अनि त्यसपछि डिजाइनमा जान्छौँ है। सो बेसिक टर्म्सहरू नै हामी बुझिरहेको छौँ। सो 3.2मा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि डेरिभेसन ट्रिज एन्ड सिम्प्लिफिकेसन अफ सिएफजी भनेर छ। अहिले चाहिँ हामी पहिला डेरिभेसन पढ्छौँ, त्यसपछि सिएफजीहरू डिफाइन गर्छौँ अनि वान्स सिएफजी बनाउन जानेपछि बल्ल त्यो सिएफजीलाई सिम्प्लिफाई गर्नतिर लाग्छौँ। लाइक हामीले अगाडि डिएफएको पढ्यौँ, डिएफएको डिजाइन पढ्यौँ अनि डिएफएलाई फेरि मिनिमाइज गर्न सिक्यौँ। त्यस्तै गरी नै हामी सिएफजी पहिला बनाउन सिक्छौँ अनि बल्ल सिम्प्लिफाईमा पछि जाउँला है। सो अब हामीले डेरिभेसन गर्नको लागि एउटा कुनै पनि तिमीलाई ग्रामर दिएको छ र त्यो ग्रामरबाट चाहिँ फाइनली सेट अफ टर्मिनल स्ट्रिङ्स जेनेरेट गर्नको लागि चाहिँ तिमीसँग चाहिँ दुईटा डेरिभेसनल मेथड चाहिँ हुनसक्छ है। सो ग्रामर युज गरेर डेरिभेसन गर्नको लागि चाहिँ डेरिभेसन युजिङ ग्रामर रुल युज गरेर चाहिँ डेरिभेसन युज गर्ने चाहिँ दुईटा तरिका हुन्छ। एउटा चाहिँ हामी लेफ्ट मोस्ट डेरिभेसन भन्छौँ र अर्को चाहिँ हामी राइट मोस्ट डेरिभेसन भन्छौँ। यो भनेको चाहिँ कस्तो भने अघि तिमीहरूले देखिहाल्यौ स्टार्ट सिम्बलदेखि टर्मिनल स्ट्रिङसम्म जानको लागि हामीले के गर्छौँ, प्रोडक्सन रुलमा त्यो नन टर्मिनल सिम्बलमा चाहिँ तिमीले प्रोडक्सन रुलको अनुसार कुनै न कुनै टर्मिनल सिम्बलहरूले रिप्लेस गर्दै जान्छौ नि होइन। सो यो रिप्लेस गर्ने प्रोसेसलाई नै हामीले डेरिभेसन भन्ने भयो, द होल सिक्वेन्सलाई नै डेरिभेसन भन्ने भयो भने अब तिमीले रिप्लेस गर्ने बेलामा चाहिँ कुन चाहिँ डिरेक्सनबाट रिप्लेस गर्छ त्यो अनुसार चाहिँ हामीसँग टु टाइप्स अफ डेरिभेसन हुन्छ। तिमीले त्यो नन टर्मिनल सिम्बललाई चाहिँ खालि लेफ्ट ह्यान्ड साइडबाट रिप्लेस गर्दै आयो भने त्यसलाई लेफ्ट मोस्ट डेरिभेसन भन्यो, राइट ह्यान्ड साइडबाट रिप्लेस गर्दै आयो भने चाहिँ त्यसलाई के भनिन्छ त राइट मोस्ट डेरिभेसन भनिन्छ। सो यो दुइटैको एउटा एउटा इक्जाम्पल गरेर हामी हेर्छौँ है। सो सबैजनाले कपीमा लेख्न चाहिँ उ गर है, रेडियो के भएछ सबै स्लाइड भरिसकेछ, कतादेखि भइसक्यो। सुरुमा चाहिँ हामी लेफ्ट मोस्ट डेरिभेसनको इक्जाम्पल हेर्छौँ, त्यसपछि राइट मोस्टको हेरौँला। एउटै इक्जाम्पलको लागि हामी बोथ गरौँला। अब लेफ्ट मोस्ट डेरिभेसन भन्यो भने चाहिँ तिम्रो स्टार सिम्बलबाट टर्मिनल सिम्बलसम्म जानको लागि चाहिँ हामी प्रोडक्सन रुलहरू चाहिँ लेफ्ट ह्यान्ड साइडबाट मात्रै रिप्लेस गर्दै जान्छौँ है। त्यसको लागि मैले एउटा ग्रामर चाहिँ सपोज गर्छु, लेट अ सिएफसी जी इज इक्वल्स टु भिटिपिएस भनेर एउटा ग्रामर छ वेयर भीमा चाहिँ मसँग यसमा पनि मैले एउटा मात्रै टर्मिनल सिम्बल नन टर्मिनल सिम्बल युज गरिरहेको छु है। पछि हामी अरू मल्टिपल नन टर्मिनल सिम्बल राखेर अरू इक्जाम्पल पनि हेरौँला। भने टर्मिनल सिम्बलमा चाहिँ मसँग एउटा ए भनेर छ, अर्को प्लस छ। हेर त टर्मिनल सिम्बल भनेको यस्तो खालको प्यारेन्थेसिसहरू अपरेटरहरू पनि हुन सक्छन् है। यसलाई खालि सिम्पली अल्फाबेट र नम्बर मात्रै हुन्छ भनेर बुझ्नु भएन। हामीसँग टर्मिनल अपरेटर सिम्बलहरू पनि अथवा प्यारेन्थेसिस भन्छ यिनीहरूलाई, यो ब्र्याकेटहरू पनि हाम्रो लागि टर्मिनल सिम्बल हुन्छ, जहाँबाट अल्टिमेटली स्ट्रिङ जेनेरेट हुन्छ। त्यो नै हाम्रो लागि टर्मिनल सिम्बल भयो। स्टार्ट सिम्बल भनेको एस आफै भइहाल्यो। भने पीमा चाहिँ हामीसँग के छ अरे भने सबैजनाले यो प्रोडक्सन रुल्सहरू लेख है। एउटा प्रोडक्सन रुल चाहिँ के छ अरे भने एस इम्प्लाइज एस प्लस एस। यसको अर्थ के हो त, तिमीले एसको ठाउँमा एस प्लस एसले सब्स्टिट्युट गर्न पाइन्छ भने हो है। भने अर्को एस चाहिँ के छ अरे भने एस डिभाइड बाई एस। सिमिलरली थर्ड भनेको चाहिँ एस इम्प्लाइज ब्राकेटभित्र एस राखेको छ, एसलाई चाहिँ प्यारेन्थेसिसले इन्क्लोज गरेको छ। त्यसपछि अर्को एस भनेको एस माइनस एस छ। अर्को भनेको चाहिँ एस इम्प्लाइज एस एस्ट्रिक एस छ र फाइनली एस इम्प्लाइज ए छ है। यति धेरै प्रोडक्सन रुल्सहरू चाहिँ युज गर्न सक्छौँ रे हामी। यति धेरै प्रोडक्सन रुल युज गरेर मलाई चाहिँ एउटा स्ट्रिङ जेनेरेट गर्नु छ, विच इज जेनेरेट डब्लु इक्वल्स टु ए प्लस ए इन्टु ए डिभाइड बाई ए माइनस ए युजिङ लेफ्ट मोस्ट डेरिभेसन।
सबैले यो क्वेसन्स आएर अनि हामी सोल्युसन गरौँ। अब हेर है, हामीले प्रोडक्सन रुल लेख्ने बेलामा चाहिँ नि, किनभने लेफ्ट ह्यान्ड साइडमा सबै यो एस नै हो नि होइन। सो यो एस नै हो भने एकपटक मात्रै एस इम्प्लाइज लेखेर अनि मैले यहाँ यसरी स्ल्यास दिँदै अनि अर्को प्रोडक्सन रुल पनि ई लेखेर यसरी स्ल्यास दिँदै पनि मैले गर्न सक्छु है। यो गर्न पनि सक्छु अथवा मल्टिपल चोटि सेम के भन्छ यो एस सिम्बल लेख्दै अनि नयाँ नयाँ प्रोडक्सन रुलहरू पनि लेख्न सक्छु है। सो हामीसँग चाहिँ प्रोडक्सन रुल लेख्ने चाहिँ 2 वेज छ। एउटा चाहिँ जुन मैले अहिले लेखिरहेको छु, अर्को चाहिँ यो यसरी पनि हामी लेख्न सक्छौँ, जुन मन लाग्छ त्यो युज गर्दा हुन्छ है एक्जाममा। अहिले चाहिँ मैले यसरी लेखिरहेको छु धेरै छ भनेर। क्वेसन सारेपछि भयो भन्न अनि विल मुभ टु सोल्युसन है। म्याम पी इन्क्लुड्स के राख्नुपर्छ भने आफै थाहा हुनुपर्छ हो। किनकि भने नि हामीले मेन गर्ने डिजाइन भनेकै यही हो क्या। पीको नै डिजाइन नै हो हाम्रो मेन काम भनेकै यही हो। डिएफए डिजाइन गर्दाखेरि ट्रान्जिसन फङ्सन आफैले बनाएको होइन त, सेम कुरा हो क्या। अब हामी यसको डेरिभेसनको लागि चाहिँ लेफ्ट मोस्ट डेरिभेसन फलो गर्ने भनेको चाहिँ खालि लेफ्टबाट चाहिँ सब्स्टिट्युसन गर्ने भन्ने हो है। सो अब तिमीले चाहिँ स्टार्ट सिम्बलबाट चाहिँ सुरु गर्छौ होइन, डब्लु इज इक्वल्स टु एसबाट सुरु गर्ने भयो। यो गर्यो भने अब यसमा चाहिँ हामीले एसको ठाउँमा चाहिँ अघि दिएका मध्ये कुनै एउटा चाहिँ बाट चाहिँ स्टार्ट गर्नु पर्यो होइन। अब हाम्रो यहाँ के छ भने ए प्लस ए इन्टु ए स्ल्यास ए माइनस ए छ। सो मैले चाहिँ यो ए प्लस मलाई लेफ्टबाट सब्स्टिट्युट गर्दै जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एस प्लस एसबाट सुरु गरेँ है। सो हामीले अब कुन सुरु गर्ने भन्ने पनि हामीले चाहिँ कुन चाहिँ मेथड फलो गरेको छ त्यो अनुसार चाहिँ हुने भयो। सो अहिले चाहिँ मलाई लेफ्टबाट मात्रै गर्नुपर्ने छ भने चाहिँ सुरुमा त एस मात्रै छ। सो यसको लागि जे सब्स्टिट्युट गरे पनि लेफ्ट भने पनि राइट भने पनि यही एउटा मात्र अप्सन भयो। त्यही भएर हामीले एस प्लस एस गर्यौँ। अब हामीले रिप्लेस गर्दै जाने बेलामा चाहिँ के गर्छौँ भने कुन प्रोडक्सन रुल युज गरेको भनेर पनि यतापट्टि लेख्दै जान्छौँ है। सो रुल चाहिँ हामीले के युज गर्यौँ त एस इम्प्लाइज एस प्लस एस भन्ने रुल युज गर्यौँ। त्यसपछि अब यो हामीले के भनेको छ लेफ्ट मोस्ट हो भने लेफ्टबाट मात्रै सब्स्टिट्युट गर भन्छ। सो सबैभन्दा लेफ्ट मोस्ट सिम्बल भने कुन हो, यो एस हो नि त। सो फर्स्टमा चाहिँ यसलाई चाहिँ हामीले कुनै पनि टर्मिनल सिम्बलले रिप्लेस गर्नुपर्ने छ। अब कुन चाहिँ टर्मिनल सिम्बल रिप्लेस गर्ने त भन्दा चाहिँ त्यो चाहिँ मेरो डब्लुलाई हेरेर गर्ने। म डब्लु यहीँनिर लेख्छु ल, एभ्री टाइम त किन पठाउनु। सो ए प्लस ए इन्टु ए डिभाइड बाई ए माइनस ए। मलाई यो निकाल्नु छ भने मेरो स्ट्रिङको हिसाबले हेऱ्यो भने सबैभन्दा लेफ्ट मोस्टमा त ए आउनु पर्ने रहेछ भने म एसको ठाउँमा केले रिप्लेस गर्छु त एले रिप्लेस गर्छु। किन रिप्लेस गर्छु मेरो प्रोडक्सन रुलले अलाउ गर्छ कि भएर मात्रै रिप्लेस गर्छु है। मसँग अगाडि प्रोडक्सन रुल चाहिँ एस इम्प्लाइज ए भन्ने प्रोडक्सन रुल पनि छ। सो त्यो भएको कारणले गर्दा म के गर्छु त लेफ्ट मोस्ट एन्डमा चाहिँ एले चाहिँ सब्स्टिट्युट गरिदिन्छु है। सो मैले के गरेँ यहाँनिर एसको ठाउँमा ए लेखिदिन्छु र बाँकीलाई जस्ताको तस्तै सार्छु। सो यहाँ चाहिँ मैले के रुल युज गरेँ त भन्दा एस इम्प्लाइज ए भन्ने रुल युज गरेँ। अब त्यसपछि सबैभन्दा लेफ्ट मोस्टको सिम्बललाई चाहिँ नो टर्मिनल सिम्बललाई टर्मिनलले रिप्लेस गरेपछि त्यसमा
पछिको लेफ्ट मोस्ट नोन टर्मिनल सिम्बललाई हेर्नु पर्यो तिमीले। सो यो पछिको लेफ्ट मोस्ट नोन टर्मिनल सिम्बल भने त यही नै हो भनेपछि यहाँनिर अब हामीले के गर्नु पर्यो, यसलाई के न केले रिप्लेस गर्नु पर्यो। अब हाम्रो रिक्वायरमेन्ट हेर्नु पर्यो हामीले। अब हामीलाई के चाहिएको छ भन्दाखेरि चाहिँ अल्टिमेटली टुवर्ड्स द एन्ड अफ द स्ट्रिङ चाहिँ ए माइनस ए चाहिएको छ भनेदेखि चाहिँ मैले के गरेँ त, त्यसको ठाउँमा एस माइनस एस राखेँ भने चाहिँ अल्टिमेटली मलाई यस्तो फर्मेटमा चाहिँ आउँछ। मैले किन एस माइनस एस राखेँ भने टुवर्ड्स द एन्ड यो चाहिएको छ, अगाडि एस छ भने त यो अगाडिको सिम्बलहरूलाई त म रिप्लेस गर्न सकिहाल्छु नि, प्लससम्म त आइ नै सकेको छ भन्नेको कारणले गर्दा मैले टुवर्ड्स द एन्डलाई पनि सम्झेर के गरेँ त एस माइनस एसले सब्स्टिट्युट गरिदिएँ है। सो सब्स्टिट्युसन गर्दाखेरि पनि हामीले त्यसरी सोच्नुपर्ने हुन्छ। सो एस माइनस एसले मैले सब्स्टिट्युट गरिदिएँ। अब नेक्स्ट भनेको भनेको नो यो एस हो नि त, यो भन्यो भने त राइट मोस्ट भयो भने चाहिँ यो पोजिसनमा अब हामीले के एस नै हो। सो त्यहाँ हामीले सब्स्टिट्युट गर्न अब के गर्न सक्छौँ त, के राख्दा ठिक होला? ए इन्टु ए। ए इन्टु ए भन्दा पनि पहिला सुरु एस इन्टु एस राख्नु पर्यो हो। यो एसमा एस इन्टु एस आयो भने मात्रै त्यो अनि यसमा ए राख्न पाइन्छ। सो पहिला हामी एस इन्टु एसले सब्स्टिट्युट गर्छौँ। सो रुल चाहिँ के भयो त हाम्रो लागि, हामीले के छ एसको ठाउँमा केले सब्स्टिट्युट गर्यौँ त एस इन्टु एसले सब्स्टिट्युट गर्यौँ। ल अब चाहिँ हामी के गर्न सक्छौँ, लेफ्ट मोस्ट एस भनेको यो छ हो। सो प्यारेन्थेसिसभित्र चाहिँ एकैपटक राख्न पाइयो किनभने प्यारेन्थेसिसलाई हामीले एउटा सिङ्गल युनिट मान्ने भएको कारणले गर्दा लेफ्ट मोस्टमा यो होल परेको हुनाले चाहिँ हामीले एकैचोटि ए इन्टु ए गरिदिन्छ, अथवा त्यसलाई चाहिँ दुईवटा स्टेपमा गर्ने हो भने पहिला यो एसलाई सब्स्टिट्युट अनि यो एसलाई सब्स्टिट्युट गर्छौँ है। सो द अनदर रुल द्याट वी हेभ युज्ड इज एसको ठाउँमा एले सब्स्टिट्युट गरिदिउँ। अब त सिम्पली हामीलाई ए मात्रै नै राख्नु छ होइन भने अब त्यसपछिको लेफ्ट मोस्ट भनेको यो एस भयो। सो हामी के गर्छौँ ए प्लस ए इन्टु ए डिभाइड बाई ए माइनस एस गर्छौँ र यसमा पनि रुल चाहिँ के युज भयो त एस इम्प्लाइज ए भन्ने रुल नै युज भयो भने ल फाइनली सबैभन्दा राइट मोस्ट एन्डको एसलाई चाहिँ सबैभन्दा लास्टमा हामीले सब्स्टिट्युट गर्छौँ एन्ड फाइनली हामीलाई चाहिएको स्ट्रिङसम्म चाहिँ पुग्छौँ। सो यसलाई हामीले किनभने जहिले पनि लेफ्ट ह्यान्ड साइडबाट मात्रै रुलहरू के अरे हाम्रो चाहिँ नोन टर्मिनल सिम्बललाई चाहिँ कुनै पनि एउटा प्रोडक्सन रुल युज गरेर रिप्लेस गर्दै गयौँ, त्यही भएर यो खालको डेरिभेसनलाई चाहिँ हामीले के भन्यौँ त लेफ्ट मोस्ट डेरिभेसन भनेर भन्यौँ। बुझ्यो? यसमा कसैलाई केही कन्फ्युजन छ? म्याम है मैले त्यो 5th स्टेपमा हैन जस्तै एस इन्टु एस नलेखिकन सिधै ए इन्टु ए लेखेर रुलमा चाहिँ त्यो दुईचोटि लेख्न पाउँछ कि पाउँदैन? त्यस्तो चाहिँ गर्नु पाइँदैन। तिम्रो चाहिँ के हुन्छ भने यो ठाउँमा एस इन्टु एस नआइकन ए इन्टु ए आउन पाइँदैन कि। सो डेरिभेसन गर्ने बेलामा चाहिँ स्टेप बाई स्टेप नै गर्नुपर्छ। सेम जस्तै यहाँ अब एस र एस दुइटै एउटै युनिटमा भएर चाहिँ एकैचोटि ए चाहिँ राख्न पाइन्छ, तर एसको ठाउँमा डाइरेक्ट ए इन्टु ए चाहिँ लेख्न पाइँदैन। डेरिभेसन चाहिँ प्रपर गरेन भने फेरि इन्डिभिजुअल स्टेपको तिमीहरूलाई मार्क्स हुन्छ क्या एक्जाममा, सो त्यसमा तिम्रो मार्क्स काटिन्छ। सो एक लाइन लेख्नलाई अल्छी नगरौँ है। र अब यो लेफ्ट मोस्ट गर्न सकिन्छ भने राइट मोस्ट गर्दा के हुनु पर्यो, हामी जहिले पनि राइट मोस्ट एन्डबाट लेफ्टतिर जानु पर्यो भने तिमीहरू यही क्वेसन चाहिँ राइट मोस्ट डेरिभेसनको लागि गर्न सक्छौ होला। सकिन्छ होला? के छ? ल गर्न सकिन्छ भने गर त तिमीहरू सेम डब्लु यही नै जेनेरेट गर, यही ए प्लस ए इन्टु ए माइनस ए नै जेनेरेट गर, तर राइट मोस्ट एन्डबाट गर त ल, सबैले ट्राई गर त। हाम्रो यो प्रोडक्सन रुलमा चाहिँ एस इम्प्लाइज ए इन्टु ए भन्ने कुनै पनि प्रोडक्सन रुल छैन, देयरफोर त्यही भएर चाहिँ तिमीले एकैचोटि ए इन्टु ए चाहिँ राख्न पाउँदैनौ है। सो प्रोडक्सन रुल प्रपरली फलो गर्नुपर्ने हुन्छ हामीले। म्याम त्यो रुलमा चाहिँ आफैले थपेर लेख्न त पाउँछ?
थपेर भन्नाले एस इम्प्लाइज ए क्रस ए भनेर यहाँनिर त यो हामीले एस इम्प्लाइज ए क्रस ए गरे होइन यहाँनिर डिरेक्टली ए इन्टु ए लेखेर तिमीले रुल चाहिँ एस इम्प्लाइज ए इन्टु लेख्नु पाइन्छ भनेर सोधे हो यस म्याम अनि त्यो चाहिँ गर्न पाइन्छ त्यही भने नि किनभने हामीसँग त्यस्तो प्रोडक्सन रुल नै छैन क्या हामीले यहाँ लेखेको भनेको हामीले आफै लेखेको त होइन नि त अगाडि जे प्रोडक्सन रुल छ त्यसलाई लेखेको हो नि त त्यो भएको कारणले गर्दा एस इम्प्लाइज पी इन्क्लुड्समै एस इक्वल टु एस ए क्रस ए गरेर डिरेक्टली जम्प गर्न चाहिँ पाइँदैन क्या मैले त्यही बुझाइरहेको तिमीलाई मसँग यदि प्रोडक्सन रुलमा एस इम्प्लाइज ए इन्टु ए थियो भने चाहिँ ठिकै थियो पाइन्थ्यो तर एस इम्प्लाइज ए इन्टु ए भन्ने प्रोडक्सन रुल मसँग छँदै छैन क्या त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी डिरेक्टली यहाँ जम्प गर्न पाउँदैनौँ तिमीले यो एउटा स्टेप चाहिँ गर्नै पर्छ बरु यसमा चाहिँ बरु यो 2 स्टेपमा हुने काम एकचोटि यो एसलाई ए राख्ने अनि एकचोटि यो एसलाई ए राख्ने काम त्यो 2 स्टेपमा हुने काम चाहिँ एकैचोटि गर्न पाइयो तर यहाँबाट यहाँ चाहिँ डिरेक्टली जम्प गर्न पाइँदैन किनभने यहाँबाट तिमी यहाँ डाइरेक्टली जम्प गर्यो भने चाहिँ एसको ठाउँमा ए इन्टु ए राखेको बुझिन्छ जुन कि एस इम्प्लाइज ए इन्टु ए भन्ने प्रोडक्सन रुल चाहिँ हाम्रो प्रोडक्सन रुलमा छँदै छैन क्या त्यो भएको भएर चाहिँ पाइँदैन भने हो ल राइटको गर त सबैले राइट साइडको हेर ल तिमीले के गरिरहेछौ भने जस्तै सुरुमा W इज टु एस लेख्यो ठिक छ है त्यसपछि त्यो ठाउँमा एस प्लस एस लेख्यो त्यो पनि ठिक छ यहाँसम्म पनि समस्या भएन त्यसपछि त के हुनुपर्छ भने नि यसमा यो एसको ठाउँमा सब्स्टिट्युसन गर्नु पर्यो सो यसलाई पनि तिमीले एस माइनस एस गरेछ यसमा पनि नो प्रब्लम है त्यसपछि चाहिँ सबैभन्दा राइट मोस्ट भने त यो हुन्छ नि एस होइन सो यसलाई पहिला सब्स्टिट्युट गर्नु पर्यो कि तिमीले चाहिँ के गरिरहेछौ भने यसमा चाहिँ यो एसको ठाउँमा एस स्ल्यास एस लेखेर अनि फेरि यसलाई जस्ताको जस्तै लेखेर अनि यो स्टेपमा गएर बल्ल तिमीले यसलाई चाहिँ यो गरेछौ तिमीले यही गरेछौ हो सो तिमीले पहिला यसलाई सब्स्टिट्युट गर्नु पर्यो राइट मोस्ट एन्डलाई सब्स्टिट्युट गर्नु पर्यो अनि लेफ्टतिर आउनु पर्यो तिमीले के गरिरहेछौ पहिला लेफ्टको सब्स्टिट्युट गर अनि राइटतिर गइरहेछौ है यस्तो चाहिँ गर्नु भएन है सो के हुनु पर्यो यो स्टेप पछि तिमीले सब्स्टिट्युट गर्छौ भने इमिडिएटली यसलाई ए बनाउनु पर्यो अनि यो ए पछिको नेक्स्ट राइट मोस्ट भने चाहिँ यो भयो नि त अनि बल्ल यहाँ चाहिँ एस बाई एसले सब्स्टिट्युट गराउनु पर्यो कि सो तिमीले एकचोटि लेफ्ट एकचोटि राइट गरिरहेछौ त्यस्तो गर्नु भएन फेरि एकचोटि गर त त्यो मिलाउ त हुन्छ म्याम मेरो पख है म हेर्दैछु लुसनको ठिक छ सक्षमले जेपीजी पठाएको सक्षमको पनि ठिक छ है अब जसले गर्न सकेन एकचोटिमा बोर्ड हजुर के भनेको केशवको पक्ष हेरिसके केशवको ठिक छ मैले हेरिसकेँ अघि नै अब जसलाई गाह्रो भयो एकचोटि हेर है स्क्रिनमा हेर है सो अब हामीलाई चाहिँ राइट मोस्ट डेरिभेसनमा चाहिँ के छ भने अघि जसरी लेफ्टमा गर्दाखेरि चाहिँ खालि हामीले लेफ्टबाट सब्स्टिट्युट गर्दै गएको थियौँ राइट मोस्टको लागि के गर्नु पर्यो राइटबाट सब्स्टिट्युट गर्दै जानु पर्यो है सो मेरो डब्लु मलाई के जेनेरेट गर्नुपर्ने छ ए प्लस ए इन्टु ए डिभाइड बाई ए माइनस ए गर्नुपर्ने छ हो भने अब यसको लागि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने यता पछाडिबाट सब्स्टिट्युट गर्दै आउनुपर्ने भएको कारणले गर्दा ए माइनस ए राख्यो भने चाहिँ सजिलो होला भन्ने हिसाबले मैले ए माइनस एस युज गर्छु
तर के हुन्छ भने s डिभाइड बाई s गर्यो भने यो होल टर्म आउँछ, त्यो गर्दा पनि हुन्छ। तिमीहरूलाई चाहिँ जे गर्न सजिलो लाग्छ, डेरिभेसन गर्दाखेरि जहिले पनि एउटै मात्रै डेरिभेसन हुन्छ भन्ने इट्स नट नेसेसरी। हाम्रो एउटै सल्युसनको लागि मल्टिपल डेरिभेसन्सहरू हुन सक्छन् हैन। भनेको एउटै प्रब्लमको लागि एउटा भन्दा बढी राइट मोस्ट डेरिभेसन पनि हुन सक्छ, एउटा भन्दा बढी लेफ्ट मोस्ट डेरिभेसन पनि हुन सक्छ। त्यस्तो भएको ग्रामरलाई चाहिँ हामीले एम्बिगुअस ग्रामर भनेर भन्छ, जो अहिले हामी नेक्स्ट टपिकमा पनि पढ्छौँ हैन। सो जहिले पनि मैले नै गरेको अहिले s माइनस s लिएर गरे भन्दैमा s माइनस s नै हो भन्ने छैन है। तिमीले त्यो साथीको त्यहाँ मनिषाको हेर्यो भने उसले s लेस s बाट पनि सुरु गरेछ। तिमीलाई के लाग्छ कसरी चाहिँ सब्स्टिट्युसन गर्न सजिलो लाग्छ त्यो हिसाबले गर्दा हुन्छ। मैले चाहिँ अहिले के गरेँ त यो राइट मोस्ट एन्डबाट चाहिँ सुरु गरे हो है। त्यही भएर मैले w = s मा पहिलो s भनेको चाहिँ के सब्स्टिट्युट गरिदिएँ त s माइनस s बाट, यो राइट मोस्टबाट चाहिँ मैले सुरु गरेँ। सो त्यसको लागि मैले रुल के युज गरेँ त भन्दाखेरि s इम्प्लाइज s माइनस s भन्ने रुल युज गरेँ है। अब यहाँ हेर्छौ भने सबैभन्दा राइट मोस्ट s भनेको यो हो पोजिसन। सो यसलाई मैले पहिला सब्स्टिट्युट गर्नु पर्यो। सबैभन्दा राइट मोस्ट कुनामा के छ त s को ठाउँमा a छ भने म के गर्छु त यसलाई a ले रिप्लेस गरिदिन्छु। सो मैले यहाँ रुल चाहिँ के युज गरेँ त भन्दा s इम्प्लाइज a भन्ने रुल युज गरेँ। ठिक छ। अब नेक्स्ट भनेको अब यसपछिको राइट मोस्ट भने त यही s भयो। सो यो ठाउँमा मैले के गर्नु पर्यो रिप्लेस गर्नु पर्यो। अब यसको लागि चाहिँ म के गर्छु भने सबैभन्दा लेफ्ट मोस्ट एन्डमा त मसँग a छ। सो प्लस a पछि प्लस छ, त्यो ल्याउनको लागि मैले यसमा s प्लस s भनेर सब्स्टिट्युट गरेँ है। सो रुल मैले के युज गरिरहेको छु त s इम्प्लाइज s प्लस s। अब फेरि तिमीले यहाँ हेऱ्यौ भने सबैभन्दा राइट मोस्ट भने यो हुन्छ, किनभने यो ठाउँमा त अलरेडी टर्मिनल सिम्बल आइसक्यो। सो यो s लाई चाहिँ मैले के गर्नु पर्यो रिप्लेस चाहिँ नै गर्नु पर्यो। सो यो केसमा चाहिँ म के गर्छु त भन्दा अब प्लस पछि भनेको डेफिनेटली यहाँ डिभिजन सिम्बल छ। सो त्यसको लागि म के राख्छु त्यो ठाउँमा s इम्प्लाइज s भनेर राखिदिन्छु। सो यहाँनिर चाहिँ मैले रुल के युज गरेँ त s इम्प्लाइज s स्ल्यास s। अब यहाँ फेरि होलमा हेऱ्यो भने यो त टर्मिनल सिम्बल भइहाल्यो। टर्मिनल सिम्बल पछि सबैभन्दा राइट मोस्ट एन्डको नन टर्मिनल सिम्बल भनेको यो पोजिसनको s भयो। सो यसलाई चाहिँ म पहिला सब्स्टिट्युट गर्छु। सो त्यहाँ हेर्दाखेरि डिभिजन सिम्बल भन्दा यतापट्टि के छ राइट ह्यान्ड साइडमा a छ। सो मैले पहिला सुरु चाहिँ त्यो a चाहिँ यहाँनिर सब्स्टिट्युट गरिदिइहाल्छु इमिडिएटली। सो मैले यहाँनिर a लेख्थेँ है। सो रुल के युज भयो s इम्प्लाइज a भन्ने रुल युज भयो। अब नेक्स्ट भनेको चाहिँ यो टर्मिनल सिम्बल पछिको इमिडिएट नन टर्मिनल सिम्बल राइट मोस्ट एन्डको भने यो s भयो। सो यो पोजिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ। अब यतापट्टि यसो हामीले आँखा डुलायौँ भने प्लस र डिभिजनको बिचमा के छ एउटा प्यारेन्थेसिस आएको छ। सो म के गर्छु त प्यारेन्थेसिसवाला s ले चाहिँ सब्स्टिट्युट गरिदिन्छु। सो यहाँनिर चाहिँ मैले रुल के युज गरेँ s इम्प्लाइज प्यारेन्थेसिस भित्रको s। अब नेक्स्ट भनेको फेरि पनि राइट मोस्ट s भने यही पोजिसनको हो। अब यो पोजिसनको s मा प्यारेन्थेसिस भित्र मलाई दुईटा a चाहिन्छ भनेपछि दुईटा s चाहिँदो रहेछ। सो त्यो ठाउँमा म केले सब्स्टिट्युट गरिदिन्छु s इन्टु s ले सब्स्टिट्युट गरिदिन्छु। सो द रुल द्याट आई हेभ युज्ड इज s इम्प्लाइज s इन्टु s। अब चाहिँ हाम्रो सबैभन्दा राइट मोस्ट एन्ड भनेको यही प्यारेन्थेसिस भित्रको s हो। सो दुई स्टेपमा a सब्स्टिट्युट गरे पनि भयो, एकैचोटि a सब्स्टिट्युट गर्दै पनि भयो है। सो यहाँ हामीले रुल के युज गर्यौँ त s इम्प्लाइज a भन्ने रुल युज गर्यौँ हो भने अब फाइनल्ली चाहिँ सबैभन्दा राइट मोस्ट एन्ड भने यो भयो। सो यसमा मैले a ले सब्स्टिट्युट गरिदिएँ अनि a इन्टु a स्ल्यास a माइनस a गरिदिएँ है। यसरी चाहिँ हामी हाम्रो w सम्म चाहिँ पुग्न चाहिँ नै सक्छौँ। सो यसमा पनि हाम्रो रुल भनेको चाहिँ s इम्प्लाइज a चाहिँ युज भयो। ल बुझ्यो सबैले? अब गर्न सकिन्छ? बुझेँ। ल अब यसलाई चाहिँ हामीले के भन्छौँ त डेरिभेसन भन्छौँ है। एउटा गिभन ग्रामरबाट चाहिँ कुनै पनि हामीले टर्मिनल स्ट्रिङ चाहिँ जेनेरेट गर्नको लागि चाहिँ प्रोडक्सन रुल्सहरूको चाहिँ युज गर्छौँ भने त्यसलाई डेरिभेसन भनिन्छ। सो प्रोडक्सन रुल युज गर्ने बेलामा तिम्रो नन टर्मिनल सिम्बलमा चाहिँ अकर्डिङ टु द गिभन प्रोडक्सन रुल हामीले केही रिप्लेस गर्दै जान्छौँ र त्यो रिप्लेस गर्ने बेलामा लेफ्ट एन्डबाट मात्रै मुभ गऱ्यौँ भने त्यसलाई लेफ्ट मोस्ट डेरिभेसन भन्यो, राइट एन्डबाट मात्रै मुभ गऱ्यौँ भने त्यसलाई के भन्यो त राइट मोस्ट डेरिभेसन भनेर भन्यो है। अब यो चाहिँ डेरिभेसनको कुरा भयो। लेफ्ट अथवा राइटतिरबाट डेरिभेट गर्ने बेलामा चाहिँ हामीले यसलाई डेरिभेसन भन्छौँ। अर्को यस्तै टर्म हुन्छ एउटा पार्सिङ भनेर है। यो शब्द तिमीहरूले सुनिरहेको पनि होला। बेसिकली पार्सिङ भनेको चाहिँ के हो भने कुनै पनि नेचुरल ल्याङ्ग्वेजमा पार्सिङ इज अ प्रोसेस अफ स्प्लिटिङ अ सेन्टेन्सेस इन्टु वर्ड्स है। हामीले जस्तै
मैले एउटा इङ्ग्लिसमा बोलेको सेन्टेन्सलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो, अर एल्स नेपालीमा बोलेको सेन्टेन्सलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ मैले बोलेको एउटा सेन्टेन्सलाई चाहिँ मैले वर्डमा टुक्रा पार्छु हैन। त्यसपछि वर्डलाई चाहिँ फेरि मैले लेटरमा टुक्रा पार्छु एन्ड लेटरलाई फेनोममा टुक्रा पार्छु। सानो सानो तिम्रो त्यो हाम्रो चाहिँ यो स्मलेस्ट युनिट अफ भोइस भनेर भन्छौँ हामीले हैन। हाम्रो भाषाको सबैभन्दा स्मलेस्ट युनिटमा चाहिँ हामीले कन्भर्ट गरेर चाहिँ किन त्यो कन्भर्ट गर्छौँ त भन्दाखेरि होल सेन्टेन्सको एकै पटक मिनिङ निकाल्न त हामीलाई गाह्रो हुन्छ नि त। भनेपछि हामी त्यो सेन्टेन्सलाई वर्डमा टुक्रा पार्छौँ। अनि त्यो वर्ड चाहिँ कसरी फर्म भएको छ भन्नको लागि त वर्ड कसरी फर्म हुन्छ, लेटर लेटर मिलेर वर्ड बन्छ अनि वर्ड मिलेर सेन्टेन्स बन्छ नि त हैन। त्यो भएको हिसाबले नि वर्डलाई फेरि हामीले लेटरमा चाहिँ टुक्रा पार्नुपर्ने हुन्छ क्या। सो बेसिकली पार्सिङ भनेको इट्स अ प्रोसेस अफ टुक्रा पार्ने प्रोसेस के, स्प्लिटिङ द सेन्टेन्स इन्टु वर्ड अर वर्ड इन्टु लेटर अथवा लेटरलाई फेरि फेनोममा टुक्रा पार्ने कामलाई चाहिँ हामीले पार्सिङ भन्छौँ। सो अब हामीले चाहिँ यो डेरिभेसन चाहिँ बनाउने ओभरअल प्रोसेसलाई पनि हामीले पार्सिङ भन्न सक्छौँ हैन। अब पार्सिङको चाहिँ दुईटा टाइप हुन्छ। जसरी अघि डेरिभेसन गर्दा हामी लेफ्ट अथवा राइटमा मुभ गरे जस्तै पार्सिङ गर्न चाहिँ हामी माथिदेखि तल झर्न पनि सक्छौँ, टप टु डाउन गर्न पनि सक्छौँ, अथवा बटमबाट माथि जान पनि सक्छौँ, जसलाई हामीले बटन अप भनेर पनि भन्छौँ है। भनेको हामीले गिभन स्ट्रिङबाट चाहिँ स्टार्ट सिम्बलसम्म रिच गर्छौँ कि स्टार्ट सिम्बलबाट चाहिँ गिभन स्ट्रिङसम्म पुग्छौँ, त्यसलाई चाहिँ हामीले पार्सिङ भने हो। जस्तै मैले स्टार्ट सिम्बलबाट सुरु गरेर कुनै न कुनै डब्लुसम्म रिच गरेँ भने यसलाई मैले टप टु डाउन पार्सिङ भने। अनि डब्लुबाट सुरु गरेर म यतापट्टि एससम्म पुगेँ भने चाहिँ त्यसलाई चाहिँ मैले के भने त बटम अप पार्सिङ भनेर भन्छु है। सो एउटा एक्जाम्पल हामी हेरौँ। सो एक्जाम्पलमा चाहिँ मसँग मानौ एउटा जी छ द्याट कन्सिस्ट अफ भी, टी, पी एन्ड एस हो भनेदेखि वेयर भीमा चाहिँ मसँग नोन टर्मिनल सिम्बलमा चाहिँ एउटा स्टार्ट सिम्बल छ र अब चाहिँ एउटा अर्को नोन टर्मिनल सिम्बल ए भन्ने छ। र टीमा चाहिँ मसँग चाहिँ के छ त भन्दाखेरि ए भन्ने एउटा टर्मिनल सिम्बल प्लस र मल्टिप्लिकेसन सिम्बल छ। अब स्टार्ट सिम्बल भनेको एस आफै भयो। र पीमा चाहिँ के छ त भन्दाखेरि पी कन्सिस्ट अफ मसँग चाहिँ एस इम्प्लाइज ए स्ल्यास एस प्लस ए। अब अघि मैले के भनेको थिएँ, प्रोडक्सन रुल लेख्न हामी मल्टिपल टाइम धेरैवटा प्रोडक्सन पनि बनाउन सक्छौँ, यसरी पनि प्रोडक्सन लेख्न सक्छौँ। यसको अर्थ के हो भन्ने बुझिन्छ भने एसको ठाउँमा तिमीले एले पनि सब्स्टिट्युट गर्न पाउँछौ र एसको ठाउँमा तिमीले एस प्लस एले पनि सब्स्टिट्युट गर्न पाउँछौ भने हो है। मैले त्यो दुईटा प्रोडक्सन रुललाई दुईचोटि नलेखेर के गरेको त एकै पटक चाहिँ मैले चाहिँ लेखिदिएको हो यहाँ है। सो हामीले दुईटा मध्ये एउटा मेथड चाहिँ अप्नाउन सक्छौँ प्रोडक्सन रुल लेख्ने चाहिँ। एउटा चाहिँ यो प्रोडक्सन रुल छ अरे। अनि अर्को प्रोडक्सन रुल भनेको चाहिँ ए इम्प्लाइज ए इन्टु ए अर ए इम्प्लाइज ए अथवा सिम्पली ए मात्रै लेख्यो भने के बुझ्ने भयो त, एकचोटि तिमीले ए को ठाउँमा ए इन्टु क्यापिटल ए हो है यो, ए इन्टु एले पनि सब्स्टिट्युट गर्न पाउँछ अरे अथवा ए को ठाउँमा सिम्पली एले मात्रै पनि सब्स्टिट्युट गर्न पाउँछौ भनेको छ भने अब मसँग चाहिँ डब्लु भन्ने स्ट्रिङ छ अरे, ए प्लस ए इन्टु ए भन्ने चाहिँ स्ट्रिङ मलाई जेनेरेट गर्नुपर्ने छ भने मैले एसबाट स्टार्ट गरेर डब्लुसम्म पुगेँ भने त्यसलाई मैले टप टु डाउन पार्सिङ भने। डेरिभेसन गर्ने प्रोसेसलाई हामीले पार्सिङ भन्यौँ भने अब मैले यो डब्लुबाट स्टार्ट गरेर एससम्म रिच गरेँ भने म त्यसलाई के भन्छु त बटम अप पार्सिङ भन्छु है। सो सुरुमा म टप डाउन पार्सिङ चाहिँ गरेर देखाउँछु तिमीहरूलाई। सो टप डाउन पार्सिङमा हामी के गर्छौँ त अब स्टार्ट सिम्बलबाट सुरु गर्छौँ है। सो स्टार्ट सिम्बलबाट सुरु गर्छु, त्यसपछि मलाई डब्लु इज इक्वल्स टु ए प्लस ए इन्टु एसम्म रिच गर्नु छ भने म त्यही अनुसार एसको ठाउँमा चाहिँ केले सब्स्टिट्युट गरिदिन्छु भनेदेखि चाहिँ एस प्लस ए भने मैले एसको ठाउँमा या त सिम्पली एले रिप्लेस गर्न पाउँछु या चाहिँ एस प्लस ए भन्ने सिम्बल प्रोडक्सन रुलले रिप्लेस गर्न पाउँछु। सो मैले चाहिँ एस प्लस ए भन्नेले सब्स्टिट्युट गरेँ। यहाँ मैले रुल के युज गरेँ त भन्दाखेरि चाहिँ म यतापट्टि लेख्छु है, रुल एस इम्प्लाइज एस प्लस एले मैले सब्स्टिट्युट गरेँ। ठिक छ भने नेक्स्ट म के गर्छु त भन्दाखेरि अब मलाई माथिदेखि तलै रिच गर्नु छ। अब यसमा तिमीले लेफ्ट मस्ट डेरिभेसन फलो गरे पनि हुन्छ, राइट मस्ट डेरिभेसन फलो गरे पनि हुन्छ, इट्स अप टु यु कताको डेरिभेसन तिमीले फलो गर्छौ भनेर है। अहिले चाहिँ मैले के गरिरहेको छु भने यसको लागि राइट मस्ट डेरिभेसन चाहिँ फलो गरिरहेको छु। सो राइट मस्ट डेरिभेसन फलो गरेको छु भनेदेखि सो पार्सिङ भनेको चाहिँ लेफ्ट मस्ट डेरिभेसन अर राइट मस्ट डेरिभेसन युज गरेर तिमी टप टु डाउन जान्छौ कि अथवा बटम टु अप आउँछौ भन्ने कुरालाई चाहिँ हामीले पार्सिङ भन्ने हो। सो अब ए को ठाउँमा राइट मस्ट गर्नु छ भने मेरो त राइट मस्ट सिम्बल त ए हो भने म ए को ठाउँमा सब्स्टिट्युसन गर्छु है। सो अब ए को ठाउँमा मैले या त
ए इन्टु एले सब्स्टिट्युट गर्न पाउँछु या त सिम्पली एले सब्स्टिट्युट गर्न पाउँछु। मलाई यहाँ के चाहिएको छ, ए इन्टु ए चाहिएको छ भने म के गर्छु त, ए को ठाउँमा ए इन्टु एले सब्स्टिट्युट गरिदिन्छु। ठिक छ भने अब नेक्स्ट चाहिँ म के गर्छु त भन्दाखेरि अब राइट मोस्ट डेरिभेसन मैले फलो गरेको छु भन्नेदेखि चाहिँ के गर्नु पर्यो त भन्दा तिम्रो चाहिँ सबैभन्दा एन्डको एलाई चाहिँ सब्स्टिट्युट गर्नु पर्यो हैन। सो त्यसको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ अब मलाई अर्को चाहिँ यहाँनिर मैले के रिप्लेस गर्न सक्छु त्यो पनि हेर्नु पर्यो हैन। एसको ठाउँमा चाहिँ एले रिप्लेस गर्न पाउँदो रहेछु है भने पहिला मैले राइट मोस्ट गराएको छु, सो म राइट मोस्टकै डेरिभेसन सबै सकाउँछु है। सो यो ए को ठाउँमा एले रिप्लेस गर्न पाइयो हो, यो ए को ठाउँमा एले रिप्लेस गर्न पाइयो। मैले एउटै स्टेपमा गर्दै, यसलाई तिमीले दुईटा स्टेपमा गरे पनि हुन्छ। अब अर्को यो एस को ठाउँमा नि मलाई ए चाहिएको छ भने सबैभन्दा यताबाट आउँदै जाँदाको राइट मोस्ट भने त यो एस भयो भने यो एस को ठाउँमा हेर त केले सब्स्टिट्युट गर्न पाइन्छ, क्यापिटल एले पनि सब्स्टिट्युट गर्न पाइन्छ भने बल्ल म यसलाई क्यापिटल एले सब्स्टिट्युट गर्छु। यिनीहरूलाई मैले अलरेडी रिप्लेस गरिसकेको छु र फाइनली ए को ठाउँमा चाहिँ फेरि एले मात्रै सब्स्टिट्युट गर्न पाइन्छ भनेको छ भने म ए इन्टु ए गर्छु। यसरी म स्टार्ट सिम्बलदेखि डब्लुसम्म रिच गरेँ भनेदेखि यसलाई मैले टप डाउन पार्सिङ भने। अब यसकै रिभर्स प्रोसेस गरेँ मैले, डब्लुबाट सुरु गरेर एससम्म पुग्यो भने चाहिँ म त्यसलाई चाहिँ के भन्छु त, बटम अप पार्सिङ भनेर भन्छु है। सो अब डब्लुदेखि एससम्म हामी कसरी पुग्न सक्छौँ होला त तिमीहरू ट्राई गर्छौ। डब्लु भनेको ए प्लस ए इन्टु ए छ भने यहाँदेखिको हामी चाहिँ एससम्म कसरी रिच गर्छौँ होला त, यसो एकचोटि कोसिस गर त तिमीहरू। तिमीहरूलाई लेफ्ट मोस्ट फलो गर्न मन लाग्छ कि राइट मोस्ट फलो गर्न मन लाग्छ, इट्स योर चोइस, जताबाट जे गरे पनि हुन्छ। म्याम त्यहाँ पी कन्सिस्टमा एस इक्वल टु स्मल ए गर्न पाउँछ कि पाउँदैन? कता पी को ठाउँमा ए एस प्रोडक्सन रुल थप्न पाउने भनेको? एस म्याम एस इक्वल टु स्मल ए, एस इक्वल टु स्मल ए भयो भने उयो एउटा स्टेप चाहिँ झन् एक्स्ट्रा हामीलाई नलाग्ने भयो, त्यो गर्न नि पाइन्छ। अब यहाँ चाहिँ अहिले चाहिँ यति मात्रै हामीलाई प्रोडक्सन रुल दिएको छ हैन। तिमीलाई नै रुल बनाऊ भन्यो भने तिमीले एस इम्प्लाइज ए पनि गर्यौ भनेदेखि तिम्रो यो एउटा स्टेप नै अझ घट्ने भयो, पाइन्छ नपाइने होइन। अहिले चाहिँ हाम्रो क्वेसनमा चाहिँ यो गिभन छैन भनेर बुझ्नु पर्यो है। हामीलाई आफै बनाउनु दियो भने त्यो पनि मिल्छ, एस इम्प्लाइज ए थप्न मजाले मिल्छ। म्याम त्यो रुल नै क्वेसनमै दिएको हो यो? यो चाहिँ अहिले हामीलाई क्वेसनमै दिएको रुल हो है, हामी डिजाइनमा गएको छैन अहिले, त्यही भएर अलरेडी मैले रुल दिइरहेको छु कि तिमीहरूलाई डिजाइन गर्ने बेलामा हामी आफै रुल बनाउँला। अहिले चाहिँ यति रुल छ भनेर बुझौँ, यति रुलमा मात्रै बसेर चाहिँ हामी पार्सिङ गरौँ भन्ने दिएको तिमीहरूलाई है। ट्राई गर त। म्याम त्यो म लेक्चर पढाएको चेक गरिदिनु न। ल ठिक छ। अब राइट मोस्ट फलो गरेको हो भनेदेखि चाहिँ त्यो ए इन्टु एलाई एकैचोटि ए लेखेर अनि बल्ल यतापट्टिको एसले सब्स्टिट्युट गर्दा हुन्छ। तिमीले पहिला उतापट्टि ए सब्स्टिट्युट गर्यो अनि फेरि लेफ्टमा आउनु भन्दा राइट नै फलो गर न, एउटा
डेफिनेट कि त लेफ्ट कि त राइट फलो गर न, गर्ने त त्यही नै हो, खालि सब्स्टिट्युसनलाई पनि ध्यानमा देऊ। मुनाको पनि ठिक छ। त्यो चाहिँ कसलाई भने मैले भनेदेखि अघिको चाहिँ विजयलाई भने है। विजय हुन्छ म्याम। सौगतले पनि त्यही एउटै सिक्वेन्स चाहिँ फलो गर, लेफ्ट अथवा राइट सब्स्टिट्युट गर्ने बेलामा चाहिँ राइट ए है। त्यहाँ राइट गरेको लेफ्ट फलो गरेछ भने लेफ्ट, राइट गरेछ भने राइट सिक्वेन्स चाहिँ फलो गर्ने है। सबै राइट सिक्वेन्स फलो गरेछ भने सबैभन्दा राइट मोस्टको ए भने यो भयो, सो यसलाई सब्स्टिट्युट गर्ने। त्यसपछिको राइट मोस्ट ए भने यो हुन्छ, किन यसलाई त फेरि हामीलाई टर्मिनल राख्नु छैन नि त, हामीलाई त एस क्यापिटल एसमा जानु छ। त्यही भएर यसपछिको टर्मिनल अगाडि चाहिँ हामीले नोन टर्मिनल सिम्बललाई टर्मिनलले रिप्लेस गराएको थियो नि, यता चाहिँ टर्मिनललाई नोन टर्मिनलले रिप्लेस गर्दै जानु पर्यो। सो सबैभन्दा राइट मोस्ट एनको नोन टर्मिनललाई हामीले टर्मिनललाई हामीले नोन टर्मिनल सिम्बलले रिप्लेस गर्यो। त्यसमाथिको पछिको राइट मोस्ट भनेको यो ए छ, सो यसलाई पनि म नोन टर्मिनल सिम्बलले चाहिँ रिप्लेस गरिदिन्छु। त्यसपछि राइट मोस्ट एनको नोन टर्मिनल यो होललाई नै हामीले के गर्न सक्छौँ त के अरे अर्को एउटा टर्मिनल, किनभने ए इम्प्लाइज ए इन्टु ए छ, सो एले सब्स्टिट्युट गरिदिन पाइयो। त्यसपछि ए को भन्ने नोन टर्मिनलको ठाउँमा हामीले एसले सब्स्टिट्युट गरिदिन पाइयो होइन। अनि एस प्लस ए भनेको चाहिँ के छ त एस भनेर छ। सो के रुल हामीले युज गर्यो त यहाँ भन्दाखेरि ए इम्प्लाइज ए भन्ने रुल युज गर्यौँ। रुल चाहिँ त्यही नै भयो होइन। अघि हामीले ए को ठाउँमा सानो एले रिप्लेस गरेको थियौँ भने अहिले सानो ए को ठाउँमा क्यापिटल एले रिप्लेस गर्यो। इम्प्लाइजको अर्थ बोथ वे ट्रु हुने भयो। यसमा पनि हामीले ए इम्प्लाइज ए ले रिप्लेस गर्यौँ। यहाँनिर चाहिँ हामीले ए इम्प्लाइज ए इन्टु एले रिप्लेस गर्यो। यतापट्टि चाहिँ एस इम्प्लाइज एले रिप्लेस गर्यो। एन्ड फाइनल्ली यहाँ चाहिँ एस इम्प्लाइज एस प्लस एले रिप्लेस गर्यो है। रुल पनि लेख्दै जाउँ। यसलाई चाहिँ अब हामीले के भन्यौँ त पार्सिङ भन्यो है। सो डब्लु स्टार सिम्बलबाट डब्लुसम्म जानुलाई चाहिँ हामीले टप डाउन पार्सिङ भन्यौँ भने स्ट्रिङदेखि चाहिँ स्टार सिम्बल जानको लागि चाहिँ हामीले बटम अप पार्सिङ भनेर भन्यौँ। ठिक छ, के सबको ठिक छ? सरी सागरको पनि ठिक छ। सागरले के गरेछ, ए को ठाउँमा ए लेखेछ सागर, त्यो हेर त ए को ठाउँमा एस हुनुपर्ने ए लेखिरहेछ तिमीले थर्ड लास्ट स्टेपमा। मिलाऊ है। हाम्रो मिकलको हेर त, मिकल एस प्लस ए इज इक्वल्स टु ए भन्ने त एस भन्ने त हामीसँग रुल छैन नि त। एस इम्प्लाइज एस प्लस एस छ त हामीसँग, त्यस्तो त कहाँ गर्न पाइन्छ त, हुँदैन। अबको रुल त युज गर्नै पाइएन नि। मिकललाई भने है मैले, त्यो भएन है तिम्रो। ओके म्याम। नभएको रुल त युज गर्नै पाइएन नि। ल अब पार्सिङ पनि सकिन्छ है गर्न। सो नेक्स्ट टर्म हामीसँग छ यसमा डेरिभेसन ट्री भनेर है। म्याम हजुर यसमा यो एस प्लस ए र ए प्लस एस गर्दाखेरि फरक त पर्दैन नि कि पर्छ? के प्लस के रे फेरि भन त। एस प्लस ए र एस प्लस ए को ठाउँमा ए प्लस एस गर्दाखेरि ए फरक पर्दैन, फरक युनियन हो नि त, युनियनमा फरक पर्दैन नि। कन्क्याटिनेसनमा पो फरक पर्छ, युनियनमा फरक पर्दैन। एउटै कुरा हो, एस प्लस ए भन्नु अथवा ए प्लस एस भन्नु, रुल त्यही हुन्छ क्या अगाडिदेखि क्या। हाम्रो अपरेटरको रुल त त्यही नै हुन्छ नि। ल अब नेक्स्ट चाहिँ हामी जान्छौँ डेरिभेसन ट्री अथवा त्यसलाई हामीले पार्स ट्री पनि भनेर भन्छौँ है। अब डेरिभेसन ट्री भनेको चाहिँ जसरी अहिले हामीले डेरिभेसन गर्यौँ नि, लेफ्ट मोस्ट डेरिभेसन अथवा राइट मोस्ट डेरिभेसन, त्यसलाई मैले एउटा ग्राफिकल रिप्रेजेन्टेसन दिएँ भनेको त्यसलाई एउटा मैले ट्रीमा कन्भर्ट गरिदिएँ भने चाहिँ त्यसलाई मैले डेरिभेसन ट्री अथवा अर्को भाषामा पार्स ट्री भन्छु। पार्सिङ गरेर पनि हामीले के गरे हो, स्ट्रिङ नै जेनेरेट गरे हो। डेरिभेसन गरेर पनि स्ट्रिङ नै जेनेरेट गरेको भने त्यो होल प्रोसेसलाई, पार्सिङको प्रोसेसलाई अथवा डेरिभेसनको प्रोसेसलाई मैले एउटा ट्रीबाट चाहिँ रिप्रेजेन्ट गरेँ भने चाहिँ त्यसलाई चाहिँ मैले के भन्छु त पार्स ट्री भनेर भन्छु है। सो नर्मल्ली एउटा चाहिँ डेरिभेसन ट्रीको प्रपर्टी चाहिँ के हुन्छ त भन्दा त्यो ट्री भनेको चाहिँ एन एरे ट्री हो। एन एरे भनेको चाहिँ जस्तै एरेमा चाहिँ अगाडि बी जोड्यो भने बाइनरी हुन्छ होइन,
दुईटा भयो भने बाइनरी भयो, दुईटा भ्यालु भयो भने, तीनटा भ्यालु भयो भने टर्सरी भयो भने जस्तै अब तिम्रो ट्रीमा त के हुन्छ, धेरैवटा ब्रान्चेस हुन्छ, धेरैवटा लिफ हुन्छ, त्यही भएर ट्रीलाई चाहिँ हामीले एन एरे ट्री भनेर भन्छौँ है। सो यो एन एरे ट्रीको चाहिँ प्रपर्टी के हुन्छ त भन्दा ट्रीको रुटमा चाहिँ जहिले पनि स्टार्ट सिम्बल बस्छ। सो तिम्रो ट्री बनाउने बेलामा सबैभन्दा माथिको रुट अथवा भनौँ जरामा को बस्छ त, स्टार्ट सिम्बल बस्छ। त्यसपछिको बिचको इच इन्टेरियर नोडहरूमा भनेको यसरी अब ट्रीको त ब्रान्चेसहरू हुन्छ नि होइन, सो यस्तो ब्रान्चेसहरूमा पनि कुनै न कुनै नन टर्मिनल सिम्बल्सहरू नै बस्छ अरे है। भने यो इच ब्रान्चहरूले जुन फाइनल्ली कुनै एउटा स्ट्रिङ जेनेरेट गरेपछि चाहिँ फाइनललाई चाहिँ हामीले लिफ नोड भन्छौँ कि। जस्तै अब यो ट्री यहाँनिर आएर सक्यो, यसको ब्रान्च बीको ब्रान्च यहाँनिर आएर सक्यो र यसमा चाहिँ एबिसिडी भन्ने कुनै स्ट्रिङ जेनेरेट भएको छ भने यो लास्टको नोडहरूलाई चाहिँ हामीले के भन्छौँ, लिफ नोड भन्छौँ है। सो यो स्टार्टिङलाई रुट नोड भन्छौँ अनि यो रुट नोडबाट जति पनि हाँगाहरू फैलिन्छ त्यसलाई ब्रान्च भन्छौँ र त्यो इच ब्रान्चबाट चाहिँ फाइनली चाहिँ हाम्रो कुनै न कुनै त्यो ट्री एन्ड भयो भने चाहिँ एन्डिङ नोडहरूलाई चाहिँ लिफ नोड भनेर भन्छौँ है। सो स्टार्ट सिम्बलमा एस बस्ने भयो रुट नोडमा। इन्टेरियर नोडहरूमा अब यसबाट पनि अझ फर्दर इन्टेरियर नोडहरू पनि हुन सक्छन्, अहिले हामी हेर्छौँ गरेर पनि। भने इच इन्टेरियर नोडमा चाहिँ को बस्छ त, कुनै न कुनै भेरिएबल सिम्बलहरू बस्छ भने लिफ नोडमा चाहिँ टर्मिनल सिम्बलहरू बस्छन् भनेदेखि एभ्री नोडदेखि अर्को नोडमा जाँदाखेरि चाहिँ कुनै न कुनै प्रोडक्सन रुल युज गरेर चाहिँ के भइरहेको हुन्छ त, डेरिभेसन चाहिँ भइरहेको हुन्छ। सो यहाँदेखि यहाँसम्म रिच गर्न पनि कुनै न कुनै प्रोडक्सन रुल युज गरेर डेरिभेसन हुने भएको कारणले गर्दा यो होल ट्रीलाई चाहिँ हामीले के भन्यो त, डेरिभेसन ट्री भनेर भन्यो है। बुझिन्छ भने अब एउटा इक्जाम्पलको लागि हामी डेरिभेसन ट्री चाहिँ बनाएर हेरौँ है त। सो मसँग मानौँ एउटा ग्रामर छ अरे, जी इज इक्वल्स टु VTPS भनेर, वेयर भीमा चाहिँ हामीसँग दुईटा नन टर्मिनल सिम्बलहरू छ एस र ए भनेर। टर्मिनल सिम्बल चाहिँ एबी छ है। भने स्टार्ट सिम्बल भनेको डेफिनेटली एस हुने भयो र मसँग प्रोडक्सन रुल पीले चाहिँ के कन्सिस्ट गर्छ त भन्दा कन्सिस्ट अफ एस इम्प्लाइज एसएस अथवा एस इम्प्लाइज एएस र एस इम्प्लाइज ए छ अरे। एसको ठाउँमा यो तीनटा भ्यालुले सब्स्टिट्युट गर्न पाइन्छ अरे। भने ए को ठाउँमा चाहिँ केले सब्स्टिट्युट गर्नु पर्यो भने एस बी ए अथवा बीएले चाहिँ सब्स्टिट्युट गर्नुपर्ने छ अरे। भने यहाँबाट चाहिँ मानौ मलाई डब्लु भनेको चाहिँ एए बीबी एए जेनेरेट गर्नुपर्छ भने हाम्रो कस्तो हुन्छ होला डेरिभेसन, त्यो मैले यहाँबाट स्ट्रिङ जेनेरेट गर्यो भने हामी कहाँबाट बिगिन गर्छौँ होला भन त मलाई। एस इम्प्लाइज कहाँबाट सुरु गर्न सकिएला, कहाँबाट सुरु गर्न सकिएला? एस इम्प्लाइज यो तीनटामा चाहिँ एउटा युज गर्नु पर्यो होइन। सो म चाहिँ अगाडि पनि मलाई ए चाहिएछ, पछाडि पनि ए चाहिएछ, सो आई विल डु एसएस होइन, किनभने मैले एसको ठाउँमा चाहिँ ए सब्स्टिट्युट गर्न पाउँछु भनेको छ। सो मेरो स्टार्टिङ पनि ए छ एन्डिङ पनि ए छ भने दुईटा ए स्टार्ट र एन्डिङमा त ए डेफिनेटली आयो नि त यति गरेपछि, त्यही भएर म एसएसले सब्स्टिट्युट गरिदिन्छु। नेक्स्ट अब म के गर्न सक्छु होला त भन्दा यो ठाउँमा एले सब्स्टिट्युट गरिदिने भयो, यो भयो भने लेफ्ट मोस्ट डेरिभेसन मैले फलो गरिरहेको छु है अहिले चाहिँ। भने नेक्स्ट भनेको यसले के सेयर गर्यो, उयो फर्स्टको ए चाहिँ स्योर गर्यो, अस्योर गर्यो। त्यसपछि यो एसको ठाउँमा मैले के सब्स्टिट्युट गर्न सकुँला त भन्दा मलाई सेकेन्ड पोजिसनमा नि अर्को ए चाहिएछ भने सेकेन्ड पोजिसनमा नि ए ल्याउने भने त ऊ एले सब्स्टिट्युट गर्यो भने त अर्को ए पनि आउने रहेछ। सो म के गर्न सक्छु, एएसले सब्स्टिट्युट गरिदिन सक्छु हो, दुईटा ए आइसक्यो। अब थर्ड म के गर्न सक्छु होला भन त, यस्तो विचार गर त। यो ए को ठाउँमा के राख्न पाइन्छ होला, डेफिनेटली मैले अब लेफ्ट मोस्टमा गएको छु भने त मैले एलाई नै सब्स्टिट्युट गर्नु पर्यो होइन। ए को ठाउँमा बीए राख्दा ठिक होला कि एसबीए राख्दा ठिक होला? एसबीए, किनभने मलाई त बीए राख्यो भने त स्ट्रिङ त सकिन्छ। सो मलाई त अझै बढी अर्को एउटा ए पनि चाहिएछ अनि बी पनि चाहिएछ। सो म के गरिदिन्छु, ए को ठाउँमा के राख्न सक्छु, एसबीएले सब्स्टिट्युट गर्छु, लास्टको एस स्टिल त्यहाँ छ है, कहीँ गएको छैन त्यो। भने अब मेरो यहाँ रिक्वायरमेन्ट अनुसार के छ, मलाई त तीनटा ए चाहियो हो भने यो एसको ठाउँमा त एले रिप्लेस गर्न पाइने भन्ने अप्सन छ।
सो म के गर्छु त भन्दा ए यो एस को ठाउँमा ए ले नै रिप्लेस गरिदिन्छु, बाँकीलाई जस्ताको त्यस्तै सारिदिन्छु हो। अब यहाँ हेर्यौँ भने यो बी हामीलाई आइसक्यो है। अब नेक्स्ट मलाई बी चाहिएको छ, ए को ठाउँमा सब्स्टिट्युट गर्नुपर्ने छ भने मैले के गर्न सक्छु हेर त, यो बी र यो ए दुईटा निकाल्नु छ भने म बी ए राख्दै त मेरो त काम सकिहाल्यो। यो लास्टको ए को ठाउँमा त म एस को ठाउँमा ए लेख्न पाइहाल्छु भने अब म केले सब्स्टिट्युट गरिदिन्छु, ए बी भयो, ए को ठाउँमा चाहिँ सिम्पली बी ए ले सब्स्टिट्युट गरिदिन्छु एन्ड देन फाइनली म एस को ठाउँमा ए ले रिप्लेस गरिदिन्छु। यसरी चाहिँ हामीले डेरिभेसन गरे हुन्छ नि त हैन। सो अब यही डेरिभेसनलाई मैले ट्रीमा कन्भर्ट गर्नु पर्यो भने अब ठ्याक्कै यही कुरालाई म ट्री बनाउँछु है त। यो तिमीहरू पहिला एकचोटि सबैले सार त, अनि ट्री बनाउँदा ठ्याक्क अनि बुझिहाल्छ। म्याम रिजन लेख्नु पर्दैन अब जस्तै रुल भनेर? रुल लेख न, मैले अहिले रुल लेख्न अल्छी गरेँ। रुल लेख न, डेरिभेसन गर्दा चाहिँ जहिले रुल लेख्नुपर्छ ल। भयो ल। अब भयो भने चाहिँ अब हामीले यही कुरालाई ठ्याक्कै ट्रीमा राख्नु पर्यो भने अघि हामीले के भनेको छ, डेरिभेसन ट्री इज एन एरे ट्री that consists that has following features. The first feature is the root node of the tree should always be the start symbol है। त्यसपछि start symbol बाट अब अघि डेरिभेसन गर्ने बेलामा फर्स्टमा के गरेछ, s को ठाउँमा के हालेछ हामीले, s र s ले सब्स्टिट्युट गरेछ। सो द इन्टेरियर नोड अल्सो कन्सिस्ट अफ नोन टर्मिनल सिम्बल। त्यसपछि अब हामीले के गरेछ त, लेफ्ट मोस्ट फलो गर्दा पहिला s को ठाउँमा a ले सब्स्टिट्युट गरेछ, त्यही गरे हो हामीले भने यो s को ठाउँमा चाहिँ केले सब्स्टिट्युट गरे हो हामीले, यसलाई चाहिँ हामीले a अनि s ले सब्स्टिट्युट गरे हो। अनि लेफ्ट मोस्टबाटै फलो गर्दै जाँदा नेक्स्ट के गरेको थियो, यो a को ठाउँमा हामीले केले सब्स्टिट्युट गरेको थियो, s b a हो। अहिले यसलाई हामीले छोड्दियौँ, अहिले पछि हेरौँला। अनि यो b अनि अब यो s को ठाउँमा पनि हामीले के गरेको थियो, a ले सब्स्टिट्युट गरेको थियो, b आफैमा टर्मिनल भइहाल्यो सब्स्टिट्युट गर्नु परेन। अनि यो a लाई चाहिँ हामीले के गरेको थियो, ba ले सब्स्टिट्युट गरेको थियो हो। भने यो s लाई a ले सब्स्टिट्युट गरेको थियो। सो प्रत्येक स्टेपमा हामीले के गर्यौँ भन्दाखेरि हामीले के भनेको थियो भने ट्रीको चाहिँ के हुन्छ प्रपर्टी, द रुट नोड अफ द ट्री इज द स्टार सिम्बल, एभ्री इन्टेरियर नोड कन्सिस्ट अफ सम नोन टर्मिनल सिम्बल। सो इन्टेरियर नोड यो एउटा नोड हो, यसलाई हामीले नोड भन्छौँ क्या नर्मली, यस्तो गोलो भनेको नोड हो है। यो एउटा नोड यो हो भनेदेखि अर्को नोड यो भयो, दुईटै नोडमा के छ, टर्मिनल सिम्बल छ भने यसरी नोडबाट कुनै एउटा टर्मिनल सिम्बलमा एन्ड भयो भने यसलाई चाहिँ हामीले लिफ नोड भन्छौँ है। यो पनि नोड नै हो, यसलाई हामीले लिफ नोड भन्छौँ, यसलाई हामीले ब्रान्च नोड भन्छौँ, यसलाई हामीले रुट नोड भन्छौँ। भने अब यो एसबाट पनि यो ए टर्मिनल सिम्बल आयो भने यो नोडलाई हामीले के भन्यौँ, लिफ नोड भन्यौँ। अब भने यो एसबाट चाहिँ ए सिम्बल आछ भने त ए त टर्मिनल त होइन भने चाहिँ यसलाई फर्दर हामीले ब्रेक गर्न मिल्छ भने यसलाई हामीले ब्रान्च नोड भन्छौँ। सो ब्रान्च नोडमा फेरि पनि के आछ, एउटा नोन टर्मिनल सिम्बल नै आछ। यहाँबाट फर्दर एक्सटेन्ड गर्दा फेरि एस भन्ने एउटा नोन टर्मिनल सिम्बल छ। सो दिस इज अल्सो अ ब्रान्च नोड। भने ब्रान्च नोडले फाइनली कुनै एउटा लिफ नोड चाहिँ प्रड्युस गर्छ। सो एउटा टर्मिनल सिम्बल राखेपछि यो लिफ नोड भयो। फेरि यो ब्रान्च नोडले अर्को लिफ नोड जेनेरेट गराएको छ जसमा कुन टर्मिनल सिम्बल आछ, बी आएको छ भने यो ब्रान्च नोडकोले चाहिँ फेरि अर्को फर्दर अर्को एउटा इन्टेरियर ब्रान्च नोड चाहिँ जेनेरेट गर्न सक्छ। सो यो पेरेन्ट हो, यो चाइल्ड हो कि यस्तो हुन्छ। दिस इज पेरेन्ट, त्यसको दुईटा चाइल्ड हो। फेरि यो पेरेन्टको अर्को तीनटा चाइल्ड, तीनटा ब्रान्च छ भने तीनटा चाइल्ड, यो ब्रान्च यो एउटा पेरेन्टको पनि तीनटा चाइल्ड हो भने यो ब्रान्चको अर्को दुईटा चाइल्ड अथवा यो नोडको अर्को दुईटा चाइल्ड, र यो अर्को पनि एउटा के छ त, भित्र पनि एउटा ब्रान्च नोड छ। त्यो ब्रान्च नोडमा एउटा नोन टर्मिनल सिम्बल नै छ भने यसले फाइनली एउटा लिफ नोड जेनेरेट गराएको छ जसमा चाहिँ एउटा टर्मिनल सिम्बल छ भने चाहिँ हामी यहाँदेखि जहाँसम्म जान के गर्यौँ, एउटा डेरिभेसन युज गर्यौँ विच इज एस इम्प्लाइज एसएस हो। यहाँदेखि यहाँ युज गर्न अर्को डेरिभेसन युज गर्यौँ विच इज एस इम्प्लाइज ए हो। फेरि यो ब्रान्च नोडदेखि अर्को ब्रान्च नोडसम्म जाँदा हामीले अर्को डेरिभेसन युज गरेको छ विच इज एस इम्प्लाइज एएएस, ठिक छ।
भने यहाँनिर फेरि वी हेभ युज्ड अ डेरिभेसन द्याट सेज एस इम्प्लाइज ए। यहाँ पनि सेम छ, सो मैले यहाँ लेखिनँ है, यहाँ अलिकति यहाँ पनि हामीले के युज गरेर छ, एस इम्प्लाइज ए युज गरेर छ यहाँ पनि हो। भने यसमा हामीले के युज गर्यौँ त हेर त, यहाँदेखि तल जाँदाखेरि चाहिँ हामीले के युज गरेका छौँ, यसरी लेखेँ मैले, एस इम्प्लाइज एसबिए चाहिँ नै युज भएको छ हो। भने तल चाहिँ के युज भएको छ त, ए इम्प्लाइज बिए चाहिँ युज भएको छ। भने हामीले यति धेरै डेरिभेसन रुलहरू युज गरेर चाहिँ अल्टिमेटली जे जेनेरेट गर्छौँ, के जेनेरेट गरेछ, 3टा ए बी हो, 2टा बी, 3टा ए फलोड बाई 2टा बी फलोड बाई एउटा ए। हजुर के भनेको, ए इम्प्लाई एसबिए हैन र? हजुर ए इम्प्लाइज एसबिए। ल भने जुन हामीले यो जेनेरेट गर्यौँ नि, जसलाई मैले अहिले यसरी सर्कल गरेँ, यसलाई चाहिँ हामीले के भन्छौँ त, एल्ड अफ अ ट्री भन्छौँ। ट्रीले अल्टिमेटली जे आउटपुट जेनेरेट गर्छ त्यसलाई हामीले एल्ड भन्छौँ। सो यो ट्रीको एल्ड चाहिँ के भयो त, 3टा ए फलोड बाई 2टा बी फलोड बाई 2टा ए इज द एल्ड अफ द ट्री। यसरी चाहिँ हामीले कुनै पनि ग्रामरको चाहिँ डेरिभेसनलाई चाहिँ ट्रीबाट रिप्रेजेन्ट गर्यो भने यसलाई हामीले के भन्छौँ त, डेरिभेसन ट्री अर सिम्पली पार्स ट्री भनेर भन्छौँ। बुझ्यो, गर्न सकिन्छ अब? सकिन्छ। अब यसलाई चाहिँ यति धेरै यो एस इम्प्लाइज ए भनेको चाहिँ मल्टिपल टाइम रिपिट भइरहेको छ भने मल्टिपल टाइम हामीले लेखिराख्नु पर्दैन। अहिले चाहिँ तिमीहरूलाई बुझाइदिनलाई मात्रै मैले यहाँ मल्टिपल टाइम लेखेको। कहाँ गयो कर्सर, फेरि ह्याङ पो भयो त। सो यो चाहिँ गरिराख्नु परेन है, एकचोटि लेखे भइहाल्छ, किनभने सेम यो होल ब्रान्चमा सेम रुल नै युज भएको छ। सो एकपटक मात्रै लेखे हुन्छ। यतापट्टि चाहिँ फरक फरक रुल भएको छ, त्यसलाई हामीले लेख्यौँ है। यो चाहिँ भयो हाम्रो लागि डेरिभेसन ट्री अर पार्स ट्री। अब हामीसँग टाइम कति छ, 5 मिनट मात्रै रहेछ है। ल होस्, आज यति नै गरौँ, सुरु गरे पनि सिद्धिँदैन फेरि। ल अब तिमीहरूको छ नि यस्तो छ, मेरो अब यो हप्ताबाट चाहिँ मन्डे ट्युसडे 11 बजेपछिको टाइम पुरै खाली छ होइन। ल्याबहरू सबै सिद्धिएको छ। इनकेस त्यो टाइममा तिमीहरूको अरू कुनै टिचरको क्लास नहुने भयो होइन, तिमीहरूको पनि खाली स्लट छ अनि एक्स्ट्रा क्लास राख्न मन छ भने चाहिँ मलाई इन्फर्म गर्दा हुन्छ है। अब हामीले एक्स्ट्रा क्लास लिनको लागि पनि टाइम अब चाहिँ फ्री नै हुने भयो, ल्याबहरू सिद्धिया भएको कारणले गर्दा। यसो तिमीहरूको मिलेको बेलामा चाहिँ म्याम क्लास लिउँ है भनेर चाहिँ भन्दा हुन्छ ल मलाई। हजुर हजुर भन न। बुझ्यो म्याम, क्वेसन बुझाइदिनु न। क्वेसन के को क्वेसन बुझाइदिने? अहिले गरेको क्वेसन चाहिँ। अहिले भर्खर गरेको चाहिँ? हजुर म्याम। डेरिभेसन ट्रीको? हजुर। ए ल पख ल, मैले के हटाएँ कि क्या हो। ल पख, म यताबाट अर्को स्लाइडबाट देखाइदिन्छु। यो बुझाइदिनु भने हो? अहिले गरेको यही ट्रीको हो है। यसमा चाहिँ हामीलाई के भनेको थियो? हजुर तिमीले के बुझेन भन त, कि तिम्रो छुट्या थियो कि डिस्कनेक्ट भयो? हजुर म्याम, सुरुमा नै डिस्कनेक्ट भयो। ए हामीले यसमा चाहिँ के गर्यो भने अरूहरू जाँदा हुन्छ, बुझ्नेहरू जाँदा हुन्छ, म उसलाई सर रिभाइज गरिदिन्छु। हामीले चाहिँ भर्खरै के गरेको थियौँ भने के अरे कुनै पनि ग्रामरको डेरिभेसन, अघि हामीले जुन लेफ्ट मोस्ट डेरिभेसन अर राइट मोस्ट डेरिभेसन गऱ्यौँ नि, सो त्यो डेरिभेसनलाई चाहिँ ट्रीमा चाहिँ कन्भर्ट गऱ्यौँ भने चाहिँ त्यसलाई हामीले डेरिभेसन ट्री भन्छौँ भनेर गरेका थियौँ के। सो त्यस